Hello friends, welcome to the video. Today let us go through the chapter 1 of BSc first year physics course. So let's start. So let's start our today's chapter, and today's chapter is chapter number 1 and the name of the chapter is linear and angular momentum. र यस च्याप्टरमा हामीले के पढ्नुपर्छ एकचोटि सिलेबस हेरौँ. Conservation of linear momentum, center of mass, collision of two particles, deflection of a moving particle by a particle at rest, rocket, angular momentum and torque, motion under central force, aerial velocity, examples of conservation of angular momentum. र अब हामी फर्स्ट टपिकमा जाउँ. हाम्रो फर्स्ट टपिक फर अन्डरस्ट्यान्डिङ. यो च्याप्टरलाई अन्डरस्ट्यान्ड गर्नको लागि, यो च्याप्टर बुझ्नको लागि हामीले यो रिफरेन्स फ्रेम भन्ने टपिक बुझ्न अत्यन्तै जरुरी छ. र त्यसै कारणले यो रिफरेन्स फ्रेम भन्ने टपिकलाई पहिले सुरुमा हामी बुझौँ. टु लोकेट द पोजिसन अफ अ पार्टिकल वी निड अ फ्रेम अफ रिफरेन्स. कुनै पनि पार्टिकललाई लोकेट गर्नको लागि हामीलाई एउटा रिफरेन्स फ्रेमको जरुरत हुन्छ. अ बेस्ट वे टु फिक्स अफ द फ्रेम अफ रिफरेन्स is to choose three mutually perpendicular axes and name them XYZ axis. The coordinate XYZ gives the location of the particle. र रिफरेन्स फ्रेम चुज गर्ने सबैभन्दा इजी वे भनेको म्युचुअली पर्पेन्डिकुलर एक्सिस XYZ एक्सिस चुज गर्नु हो. र सपोज त्यो म्युचुअली पर्पेन्डिकुलर एक्सिसको रेस्पेक्टमा सपोज पार्टिकल ए भन्ने पोइन्टमा छ अरे एकछिनको लागि भने यो ए भन्ने पोइन्टको कोअर्डिनेटले चाहिँ त्यो पार्टिकलको लोकेसन दिन्छ. इफ द पोजिसन अफ द पार्टिकल अर द कोअर्डिनेट चेन्जेस देन द बडी इज एट मोसन. इफ द कोअर्डिनेट डु नट चेन्जेस देन द बडी इज एट रेस्ट. यदि पार्टिकलको कोअर्डिनेट समयसँग चेन्ज हुन्छ भने, यदि कुनै पनि कोअर्डिनेट समयसँग चेन्ज हुन्छ भने त्यो पार्टिकल चाहिँ मोसनमा हुन्छ. यदि समयको रेस्पेक्टमा यदि कोअर्डिनेट अफ द बडी डु नट चेन्ज, बडीको कोअर्डिनेट चाहिँ चेन्ज भएन भने त्यो बडी चाहिँ केमा हुन्छ? रेस्टमा हुन्छ. अ बडी क्यान बी एट रेस्ट फ्रम वान रिफरेन्स फ्रेम एन्ड क्यान बी एट मोसन फ्रम एनदर रिफरेन्स फ्रेम. एउटा रिफरेन्स फ्रेमको आधारमा बडी रेस्टमा छ भने अर्को रिफरेन्स फ्रेमको आधारमा त्यही बडी चाहिँ मोसनमा पनि हुनसक्छ. यसले के भन्दैछ भने द स्टेट अफ द बडी, यसको मतलब के हो भने द स्टेट अफ द बडी इज टोटल्ली डिपेन्डेन्ट टु द चुजन रिफरेन्स फ्रेम. अर्को पोइन्टमा जाउँ. स्टेट अफ द बडी, भेलोसिटी, एसिलेरेसन एटसेट्रा अफ द बडी क्यान बी डिफ्रेन्ट फ्रम डिफ्रेन्ट रिफरेन्स फ्रेम. स्टेट अफ द बडी भनेको रेस्ट अर मोसन, भेलोसिटी, एसिलेरेसन एटसेट्रा अफ द बडी क्यान बी डिफ्रेन्ट रिफरेन्स फ्रेमको आधारमा, र यो स्टेट अफ द बडी, भेलोसिटी, एसिलेरेसन पनि डिफ्रेन्ट नै हुन्छ भनेर यो पोइन्टले, यो सेन्टेन्सले भन्दैछ. ओके, नाउ लेट्स मुभ टु आवर सेकेन्ड टपिक, सेन्टर अफ मास. यो सेन्टर अफ मास बुझ्नको लागि एउटा इक्जाम्पल लिँदैछु म. लेट्स टेक एन एक्जाम्पल. टेक अ क्रिकेट बल एन्ड थ्रो द बल making some angle to the horizontal. Throw the ball by rotating the ball, giving spinning motion to the ball. ले के भन्दैछ भने एउटा क्रिकेटको बल लिने र ग्राउन्डसँग केही एङ्गल बनाएर त्यो क्रिकेट बललाई थ्रो गर्ने. कसरी थ्रो गर्ने भने त्यो क्रिकेटको बललाई स्पिनिङ मोसन, रोटेट गर्यो अरे स्पिनिङ मोसन प्रोभाइड गर्यो अरे त्यसलाई थ्रो गर्ने अरे. सिन्स द बल इज स्पिनिङ, the path of the particles of the ball is complicated and not a straight line or confined to a plane. Since अब हामीले बडीलाई स्पिनिङ मोसन दिएको छौँ, स्पिनिङ मोसन दिएको कारणले यो सबै पार्टिकल्स चाहिँ बलको सबै पार्टिकल्स, अलमोस्ट अल पार्टिकल्स चाहिँ कम्प्लिकेटेड पाथमा जान्छ. एउटा सिङ्गल लाइनमा, स्ट्रेट लाइनमा जाँदैन. तैपनि सबै पोइन्ट्सहरू एउटा स्ट्रेट लाइनमा नगए पनि, कम्प्लिकेटेड पाथमा गए पनि एउटा पोइन्ट चाहिँ यस्तो हुन्छ बडीको जुन चाहिँ एउटा प्याराबोलिक पाथमा जान्छ. हामीले ट्र्याजेक्टरी अफ द प्याराबोलिक मोसन भनेर पढेको छौँ, प्याराबोलामा जान्छ. र त्यो पोइन्ट चाहिँ के हो भन्दाखेरि सेन्टर अफ मास हो. त्यो
प्याराबोलिक प्युर पर्फेक्ट प्याराबोलिक पाथमा जाने पोइन्ट भनेको चाहिँ के हो, बडीको पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि सेन्टर अफ मास हुन्छ। अल द पोइन्ट अफ द बल डु नट गो इन द प्याराबोलिक पाथ बट द सेन्टर अफ द बल हेज नट कम्प्लिकेटेड पाथ एन्ड गोज इन द पर्फेक्ट प्याराबोलिक पाथ। हामी क्रिकेटको बल लियौँ या जुनसुकै कुनै पनि अब्जेक्ट लियौँ, यसरी रोटेटरी मोसनमा फ्याल्दाखेरि सबै पार्टिकल्सहरू चाहिँ कम्प्लिकेटेड पाथमा जान्छ र एउटा पोइन्ट हुन्छ जुन त्यो पोइन्टको पार्टिकल चाहिँ पर्फेक्टली प्याराबोलामा जान्छ, त्यो भनेको सेन्टर अफ मास अफ द बडी हुन्छ। र यो क्रिकेटको बलको आधारमा यदि प्युर स्पियर छ भने, क्रिकेटको बल पर्फेक्ट स्पियर छ भने सेन्टर अफ द्याट क्रिकेट बल इज द सेन्टर अफ मास र त्यो भनेको पर्फेक्ट प्याराबोलिक पाथमा जान्छ। र अर्को अब डेफिनेसन अफ द सेन्टर अफ मासमा जाउँ। सेन्टर अफ मास बुझिसकेपछि लेट अस कन्सिडर अ कलेक्सन अफ द n पार्टिकल्स। Let the mass of the ith particle be mi and its coordinate from the chosen axis be xi, yi and zi। सपोज एउटा बडी चुज गरौँ जसमा n पार्टिकल्स छन् र ith पार्टिकलको मास चाहिँ mi छ र त्यसको कोअर्डिनेट चाहिँ xi, yi र zi छ। Get the product of mi xi for all the particles and add them to get summation mi xi। Similarly, we can get summation my, yi and mi zi। Then x एउटा कोअर्डिनेट निकाल्ने, समिसन mi xi निकाल्ने र त्यसलाई टोटल मास अफ द बडीले डिभाइड गरिदिने। टोटल मास यो m भनेको क्यापिटल M भनेको समिसन mi, टोटल मास अफ द सिस्टम हो। सबै मासलाई जोडेर m क्यापिटल M निस्किन्छ र हामीले निकालेको प्रोडक्ट अफ mi xi जुन चाहिँ एड गरेर निकालियो, यो प्रोडक्ट निकाल्यो अनि त्यहाँपछिबाट एड गरियो, त्यसले के दिन्छ भने समिसन mi xi। यो समिसन mi xi लाई m ले डिभाइड गरौँ, एउटा x कोअर्डिनेट आउँछ। एगेन समिसन mi yi डिभाइडेड बाई टोटल मास गर्दाखेरि एउटा y कोअर्डिनेट आउँछ। एगेन समिसन mi zi डिभाइडेड बाई टोटल मास अफ द सिस्टम गरौँ, एउटा z कोअर्डिनेट आउँछ। र यो कोअर्डिनेट x y z ले चाहिँ के दिन्छ भने द कोअर्डिनेट x y z गिव्स द सेन्टर अफ मास अफ द पार्टिकल्स कलेक्सन। यो n पार्टिकल्सको कलेक्सनको सेन्टर अफ मास चाहिँ के हुन्छ, x y z ले दिन्छ। इफ द पोजिसन भेक्टर अफ अल द पार्टिकल्स, पोजिसन भेक्टर अफ अल द पार्टिकल्स दैट इज इफ ri भेक्टर इज गिवन, यदि सबै पार्टिकल्सको पोजिसन भेक्टर दिएको छ र इच पार्टिकलको पोजिसन भेक्टर चाहिँ ri हो भने देन द सेन्टर अफ मास क्यान बी गिवन एज माससँग पोजिसन भेक्टर, सबै पार्टिकल्सको माससँग पोजिसन भेक्टर मल्टिप्लाई गर्ने र त्यसलाई एड गर्ने र त्यसलाई टोटल मासले डिभाइड गर्ने हो भने त्यसले के दिन्छ भन्दाखेरि पोजिसन भेक्टर अफ द सिस्टम दिनेछ। अब सेन्टर अफ मास अफ द टू पार्टिकल्स पढौँ। दुईवटा पार्टिकल्स छन् भने ती दुईवटा पार्टिकल्सको सेन्टर अफ मास चाहिँ के हुन्छ, लेट्स सी हियर। कन्सिडर अ सिस्टम अफ टू पार्टिकल्स ह्याभिङ मासेस m1 एन्ड m2 सेपरेटेड बाई d डिस्टेन्स। दुईवटा पार्टिकल्स छ, एउटाको मास m1 अर्कोको मास m2 छ र त्यो मासेसहरू चाहिँ d डिस्टेन्सले सेपरेट गरेको छ भने लेट अस फाइन्ड द सेन्टर अफ मास अफ दिस सिस्टम। टेक ओरिजिन एट m1 एन्ड x एक्सिस एलोङ द लाइन जोइनिङ m1 एन्ड m2। यो m1 भनेको चाहिँ ओरिजिन मानौँ, o भन्ने पोइन्ट मानौँ ओरिजिन हो र यो लाइन चाहिँ OB लाइन चाहिँ O देखि B सम्मको लाइन चाहिँ यसलाई x एक्सिस मानौँ एकछिनको लागि। टेक ओरिजिन एट m1 एन्ड x एक्सिस एलोङ द लाइन जोइनिङ m1 एन्ड m2। द कोअर्डिनेट्स अफ m1 आर, यो m1 त ओरिजिनमा छ त्यही भएर यसको कोअर्डिनेट चाहिँ के हुन्छ भन्दाखेरि 0 0 0, x कोअर्डिनेट पनि 0, y कोअर्डिनेट पनि 0, z कोअर्डिनेट पनि 0 एन्ड द कोअर्डिनेट अफ m2 आर। m2 चाहिँ सिन्स यो लाइन चाहिँ m2 पनि x एक्सिसमै पर्ने भएको कारणले र यो ओरिजिन हो, ओरिजिनदेखि b भन्ने पोइन्ट जहाँ चाहिँ m2 छ त्यसको डिस्टेन्स के छ, d छ। त्यही भएर कोअर्डिनेट अफ m2 आर d, 0, 0। Now, by the definition of the center of mass will be in the coordinates
अब हेरौँ एक्स कोअर्डिनेट निकालौँ। एक्स कोअर्डिनेट भनेको हामीले कसरी निकाल्न सक्छौँ, समिसन एमआई सबै पार्टिकल्सको मास र त्यसको कोअर्डिनेट मल्टिप्लाई गर्ने डिभाइडेड बाई टोटल मास गर्ने। अब हेरौँ एम1 इन्टु यसको कोअर्डिनेट एक्स कोअर्डिनेट भनेको 0 छ प्लस m2 र m2 को एक्स कोअर्डिनेट भनेको d डिभाइडेड बाई टोटल मास गर्दाखेरि एक्स कोअर्डिनेट कति निक्ल्यो हाम्रो m2d डिभाइडेड बाई m1 प्लस m2। अब हेरौँ y कोअर्डिनेट निकाल्दाखेरि यो m1 को पनि y कोअर्डिनेट 0 छ, m2 को पनि y कोअर्डिनेट 0 छ, त्यही भएर सेन्टर अफ मास y कोअर्डिनेट अफ सेन्टर अफ मास पनि 0 निस्किन्छ। एगेन त्यसै गरी मास m1 को पनि z कोअर्डिनेट 0, m2 को पनि z कोअर्डिनेट 0 भएको कारणले z कोअर्डिनेट अफ सेन्टर अफ मास पनि कति निस्किन्छ, 0 निस्किन्छ। यसले के देखायो भन्दाखेरि द टोटल मास हियर इज m इज इक्वल्स टु m1 प्लस m2, यहाँनिर m1 प्लस m2 यो 2 क्यापिटल M भनेको टोटल मास हो। बाई द डेफिनेसन अफ द सेन्टर अफ मास विल बी 8। अब यहाँ हेरौँ यदि दुईवटा पार्टिकल्स एउटा स्ट्रेट लाइनमा छन् र त्यो एक्स एक्सिसमै छन् भने त्यसको सेन्टर अफ मास पनि कहाँ हुँदो रहेछ, एक्स एक्सिसमै हुँदो रहेछ र त्यो सेन्टर अफ मासको कोअर्डिनेट कति हुन्छ भन्दाखेरि m2d डिभाइडेड बाई m1 प्लस m2 0 0। वी फाउन्ड द्याट द सेन्टर अफ मास अफ द टू पार्टिकल सिस्टम इज सिचुएटेड अन द लाइन जोइनिङ द पार्टिकल्स। यदि दुईवटा मासेस छन् भने त्यसको सेन्टर अफ मास पनि त्यो दुईवटा मासलाई जोइन गर्ने लाइनमै पर्दो रहेछ, त्यही लाइनमै पर्दो रहेछ जुन लाइनले चाहिँ m1 र m2 लाई जोइन गर्छ। That the center of the mass of the two particles is situated on the line joining the particles. If O, C and P be the position of m1, the center of mass, and m2 respectively, यहाँ B लेखेछु मैले, यो चाहिँ P हो किनभने यहाँनिर मैले P भनेर लेट गरेको छु, त्यही भएर यसलाई B होइन P चाहिँ लेखौँ। The center of mass and m2 respectively we have। अब हेरौँ अब ओरिजिनदेखि सेन्टर अफ मास, ओरिजिनदेखि सेन्टर अफ मास भनेको त ओसी हो, यसले नै हाम्रो सेन्टर अफ मास दिन्छ र सेन्टर अफ मास ओसी भनेको कति निक्ल्यो भन्दाखेरि m2d डिभाइडेड बाई m1 प्लस m2। यहाँबाट हामीले सेन्टर अफ मास निकालेको छौँ m2d डिभाइडेड बाई m1 प्लस m2, त्यही भएर ओसी भनेको कति निक्ल्यो भन्दाखेरि m2d डिभाइडेड बाई m1 प्लस m2। त्यसै गरी यदि हामीले यो पोइन्टलाई चाहिँ ओरिजिन मान्यौँ र यसलाई चाहिँ नेगेटिभ एक्स एक्सिस मान्यौँ भने यहाँनिर सिपी भनेको कति निक्लिन्छ भन्दाखेरि हाम्रो सिपी इज इक्वल्स टु m1d डिभाइडेड बाई m1 प्लस m2 निस्किन्छ। सो द्याट यहाँनिर के निस्क्यो भन्दाखेरि यो दुईवटै इक्वेसनलाई सिम्प्लिफाई गर्ने हो भने हाम्रो के निस्किन्छ भन्दाखेरि m1 टाइम्स ओसी इज इक्वल्स टु m2 टाइम्स सिपी निस्किन्छ। अथवा हामीले यसलाई यसरी पनि बुझ्न सक्छौँ, यो यसलाई इक्वेसन 1 मान्दिने, यसलाई इक्वेसन 2 मान्दिने हो र यो इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गर्ने हो भने कति निस्किन्छ, ओसी डिभाइडेड बाई सिपी इज इक्वल्स टु यहाँनिर यो सबै काटिन्छ यो दुईवटै इक्वेसनमा, m2 मात्र माथि बाँकी रहन्छ, m2 डिभाइडेड बाई यहाँनिर चाहिँ m1 आउँछ। त्यही भएर यहाँनिर हामीले के पाउँछौँ भन्दाखेरि m1 ओसी इज इक्वल्स टु m2 सिपी भनेर पाउँछौँ, जुन चाहिँ मैले यहाँ लेखेको छु अझै क्लियर होस् भनेर मैले यो देखाइदिएको। ओके, नाउ लेट्स टर्न अन नेक्स्ट पेज। अब त्यही भएर हामीले कन्क्लुजन के पायौँ भने दस द सेन्टर अफ मास डिभाइड्स इन्टरनल्ली द लाइन जोइनिङ द टू पार्टिकल्स इन द इन्भर्स रेसियो अफ द मासेस। त्यही भएर इन्टरनल्ली डिभाइड गर्दो रहेछ सेन्टर अफ मासले, कसरी, इन्भर्स रेसियो अफ देयर मासेस। m1 डिभाइडेड बाई सिपी इज इक्वल्स टु m2 डिभाइडेड बाई ओसी हुन्छ। नोट इफ m1 एन्ड m2, इफ m1 इज इक्वल्स टु m2, यदि मासेसहरू चाहिँ इक्वल भइदियो भने के हुन्छ, देन सिपी इज इक्वल्स टु ओसी। द्याट मिन्स दिस मिन्स इफ टू masses are equal then the center of mass is at middle point of the line joining these two masses। यदि दुईवटा मासेसहरू छन् जसको मास चाहिँ इक्वल छ भने सेन्टर अफ मास चाहिँ जस्ट मिडल पोइन्ट अफ दिस टू मासेस हुन्छ। एगेन
सेन्टर अफ मास अफ द लङ रड इन विच द मास इज युनिफर्मली डिस्ट्रिब्युटेड इज एट सेन्टर अफ द रड। यदि एउटा लङ रड छ र त्यो लङ रड चाहिँ युनिफर्म त्यसमा मास चाहिँ युनिफर्मली डिस्ट्रिब्युट छ भने त्यसमा पनि के हुन्छ भन्दाखेरि सेन्टर अफ मास चाहिँ सेन्टर अफ द रडमा, सेन्टर अफ रड नै त्यो रडको सेन्टर अफ मास हुन्छ। अब हामी अर्को टपिकमा जाउँ, मोसन अफ द सेन्टर अफ मास। सेन्टर अफ मासको मोसनमा जाउँ हामी। लेट्स सी, अब यसलाई ध्यान दिएर एकछिन हामी बुझौँ। कन्सिडर टु पार्टिकल्स ए एन्ड बी अफ मासेस m1 एन्ड m2 रेस्पेक्टिभली। सपोज दुईवटा पार्टिकल्सहरू छन् अरे जसको मास चाहिँ m1 र m2 छ र ए र बी भन्ने पोइन्टमा छन् अरे। लेट दिज मासेस बी इन एक्स एक्सिसमा छन् अरे यो मासेसहरू चाहिँ एदेखि बी, ए बी लाइन भनेको चाहिँ के हो, एक्स एक्सिस हो। लेट द कोअर्डिनेट अफ द पार्टिकल्स एट टाइम टी बी x1 एन्ड x2 भनेपछि यो एट टाइम टी कुनै समय टी टाइममा m1 को कोअर्डिनेट x1 छ अरे र m2 को कोअर्डिनेट कति छ, x2 छ अरे। सपोज नो एक्सटर्नल फोर्सेस एक्ट्स अन द टू पार्टिकल सिस्टम, कुनै पनि एक्सटर्नल फोर्स छैन अरे यो पार्टिकल सिस्टममा। लेट द पार्टिकल्स हाउएभर एक्जर्ट फोर्स अन इच अदर, एक्सटर्नल फोर्स छैन तर इन्टर्नल फोर्स चाहिँ छ अरे र त्यो फोर्स चाहिँ एट्र्याक्टिभ फोर्स छ अरे। एकछिनको लागि पार्टिकल्सहरूले चाहिँ एक आपसमा इन्टर्नल फोर्स लगाइरहेछन्, एक्सटर्नल फोर्स छैन, इन्टर्नल फोर्स मात्रै छ। एन्ड द पार्टिकल्स एसिलरेट एलोङ द लाइन जोइनिङ देम। यो पार्टिकल, दुईवटा पार्टिकल सिस्टममा एक्सटर्नल फोर्स छैन र एकले अर्कोलाई फोर्स लाउँदैछ अरे र त्यो फोर्स भनेको इन्टर्नल फोर्स हो र त्यो फोर्सको कारणले सपोज यो पार्टिकल्सहरू चाहिँ एसिलरेट हुँदैछ अरे इन्टर्नल फोर्सको कारणले। सपोज द पार्टिकल्स आर इनिसियल्ली एट रेस्ट, र यसमा के गरौँ, यो पार्टिकल्सहरू चाहिँ सुरुमा चाहिँ रेस्टमा छन् अरे। एन्ड द फोर्सेस बिट्विन देम इज एट्र्याक्टिभ, र यी दुईवटा पार्टिकल्स बिचको फोर्सेसहरू चाहिँ एट्र्याक्टिभ फोर्स छ भनेर हामी एकछिनको लागि सपोज गरौँ। र यो एट्र्याक्टिभ फोर्स भनेको एक्सटर्नल फोर्स होइन र इन्टर्नल फोर्स चाहिँ हो। द पार्टिकल्स मुभ एलोङ द लाइन एबी एज सोन इन द फिगर। यो लाइन एबीमा पार्टिकल्स चाहिँ एसिलरेट हुन्छ अथवा मुभ हुन्छ यो फिगर अनुसार। अब द सेन्टर अफ मास एट टाइम टी इज सिचुएटेड एट, हाम्रो सेन्टर अफ मासको डेफिनेसन अनुसार सेन्टर अफ मास कुन कोअर्डिनेट, कुन एक्स कोअर्डिनेटमा हुन्छ भन्दाखेरि यसलाई हामीले यो इक्वेसनले देखाउन सक्छौँ, m1 x1 प्लस m2 x2 डिभाइडेड बाई m1 प्लस m2। यसले हामीलाई के दिन्छ, सेन्टर अफ मास दिन्छ। त्यो दुईवटा पार्टिकल सिस्टमको सेन्टर अफ मास चाहिँ यो इक्वेसनले दिन्छ। इफ वी डिफ्रेन्सिएट दिस इक्वेसन विथ रेस्पेक्ट टु टाइम वी गेट द भेलोसिटी अफ द सेन्टर अफ मास। यदि यो इक्वेसनलाई हामीले टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने हो भने हाम्रो भेलोसिटी अफ द सेन्टर अफ मास आउँछ। लेट्स सी हियर, भेलोसिटी अफ द सेन्टर अफ मास भनेको dx बाई dt, पोजिसन भ्याक्टरलाई टाइमले के गर्ने, डिफ्रेन्सिएट गर्ने भनेपछि m1 v1 प्लस m2 v2 डिभाइडेड बाई m1 प्लस m2। यो v1 भनेको पार्टिकल 1 को भेलोसिटी, v2 भनेको पार्टिकल 2 को भेलोसिटी डिभाइडेड बाई m1 प्लस m2। एगेन यो भनेको भेलोसिटी अफ द सेन्टर अफ मास दियो। एगेन द एसिलेरेसन अफ द सेन्टर अफ मास, यसलाई फेरि यो इक्वेसनलाई फेरि टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने हो भने हाम्रो एसिलेरेसनको इक्वेसन आउँछ र एसिलेरेसन अफ द सेन्टर अफ मास भनेको भेलोसिटी भ्याक्टर डिभाइडेड बाई टाइम भ्याक्टर डिभाइडेड बाई भेलोसिटी भ्याक्टरलाई डिफ्रेन्सिएट गर्ने विथ रेस्पेक्ट टु टाइम भनेपछि m1 a1 प्लस m2 a2 डिभाइडेड बाई m1 प्लस m2। यो थर्ड इक्वेसन हो भनेपछि यो इक्वेसनले हामीलाई एसिलेरेसन अफ द सेन्टर अफ मास दिने भयो। अब यहाँ हेरौँ, सपोज द म्याग्निट्युड अफ द फोर्सेस बिट्विन द पार्टिकल्स इज एफ। यहाँनिर म्याग्निट्युड अफ द फोर्स चाहिँ यो बीले एलाई एफ म्याग्निट्युड अफ फोर्स लाउँदैछ र न्युटन थर्ड ल अफ द मोसनले के भन्छ भने एभ्री एक्सन एज इक्वल एन्ड अपोजिट रिएक्सन। बीले एमा एफ फोर्स लाउँदैछ भने एले पनि बीमा एफ फोर्स नै लाउनुपर्छ।
अब हेरौँ, इज द ओन्ली फोर्स एक्टिङ अन ए इज एफ टुवार्ड्स बी, इट्स एक्सिलेरेसन इज, सपोज बडी वानको ए को एक्सिलेरेसन चाहिँ एफ डिभाइडेड बाई M1 हो. एगेन द फोर्स अन बी इज माइनस एफ, डिरेक्सन यतातिर छ, अर्को डिरेक्सनतिर एट्र्याक्ट भइरहेछ. त्यही भएर बीमा चाहिँ फोर्स कति लागिरहेछ, न्युटन थर्ड लको आधारमा माइनस एफ लागिरहेछ. एन्ड हेन्स ए टू इज इक्वल्स टु माइनस एफ डिभाइडेड बाई M2. बडी ए को मास M1 को एसिलेरेसन यति आयो, मास M2 को एसिलेरेसन चाहिँ यति आयो. यो A1 र A2 को भ्यालु इक्वेसन 3 मा राख्ने हो भने हामीले के पाउँछौँ, एसिलेरेसन अफ सेन्टर अफ मास इज इक्वल्स टु M1 F डिभाइडेड बाई M1 प्लस M2 माइनस F डिभाइडेड बाई M2 इज इक्वल्स टु हामीले अल्टिमेटली 0 पाउँछौँ. किनभने M1 क्यान्सल भयो, यहाँ प्लस F आयो, यहाँ M2 क्यान्सल भयो, माइनस F आयो, F माइनस F भनेको 0 हुन्छ. त्यही भएर यहाँनिर के देखाउँछ भने इन्टरनल एक्सिलेरेसन अफ द सेन्टर अफ मास इज 0 भन्ने आयो हाम्रो त यहाँ. दिस मिन्स भेलोसिटी अफ द सेन्टर अफ मास डु नट चेन्ज विथ टाइम. यदि एक्सिलेरेसन 0 आयो भने भेलोसिटी इज कन्स्टेन्ट, भेलोसिटी अफ द सेन्टर अफ मास इज कन्स्टेन्ट. द्याट मिन्स भेलोसिटी त टाइमको रेस्पेक्टमा चेन्ज नै हुँदैन. सुरुमा इनिसियल भेलोसिटी जति छ फाइनल भेलोसिटी पनि त्यति नै हुने हो. किनभने इन्टरनल फोर्सको आधारमा इन्टरनल फोर्स लागिरहेछ भने एक्सिलेरेसन अफ द सेन्टर अफ मास त 0 हुन्छ भनेर यहाँनिर के भयो, प्रुभ भयो. अब thus if no external force acts on the system, the center of mass of the system remains unaccelerated. यसले के भनेको छ भने यदि एक्सटर्नल फोर्स लागेको छैन भने, सिस्टममा एक्सटर्नल फोर्स लागेको छैन भने सेन्टर अफ मास चाहिँ अनएसिलेरेटेड हुन्छ. भेलोसिटी अफ द सेन्टर अफ मास चाहिँ चेन्ज हुँदैन. द्याट मिन्स एक्सटर्नल फोर्स लागेको छैन. इन्टरनल फोर्स लाग्दाखेरि के भएन, तर एक्सटर्नल फोर्स, इन्टरनल फोर्स लाग्दाखेरि के भएन, एक्सटर्नल फोर्स लागेको छैन भने सेन्टर अफ मास चाहिँ अनएसिलेरेटेड हुन्छ. इट रिमेन्स एट रेस्ट अर कन्स्ट्यान्ट भेलोसिटी इभन वेन द पार्टिकल्स इन्डिभिजुअल मुभ एन्ड एक्सिलेरेटेड बाई द एक्सन अफ द इन्टरनल फोर्स. द्याट मिन्स यदि इन्टरनल फोर्स मात्रै लागेको छ भने सेन्टर अफ मासमा एक्सिलेरेसन हुँदैन, भेलोसिटी अफ द सेन्टर अफ मास कन्स्ट्यान्ट हुन्छ. सुरुमा रेस्टमा छ भने रेस्टमै रहिरहन्छ सेन्टर अफ मास, र यदि कुनै भेलोसिटीमा छ भने त्यही कन्स्ट्यान्ट भेलोसिटीमा सेन्टर अफ मास चाहिँ मुभ गरिरहेको हुन्छ. यदि इन्टरनल फोर्स मात्रै लागेको छ भने, इन्टरनल फोर्सको कारणले मात्रै सिस्टमको पार्टिकल्सहरू चाहिँ मुभ गरिरहेछ भने एक्सिलेरेसन अफ द सेन्टर अफ मास इज 0. अब हेरौँ, लेट अस कन्सिडर बोथ इन्टरनल एन्ड एक्सटर्नल फोर्स एक्ट्स अन द सिस्टम अफ द पार्टिकल्स. अब चाहिँ कन्सिडर गरौँ दुइटै एक्सटर्नल फोर्स पनि लाग्छ र इन्टरनल फोर्स पनि लाग्छ अरे. अब देन द एक्सिलेरेसन अफ द सेन्टर अफ मास क्यान बी गिभन एज, अब सेन्टर अफ मासको एक्सिलेरेसन चाहिँ केले दिन्छ भने टोटल फोर्स डिभाइडेड बाई मास. यो त हाम्रो एक्सिलेरेसनको फर्मुला भयो, टोटल फोर्स डिभाइडेड बाई मास. र टोटल फोर्स भनेको इन्टरनल फोर्स पनि हो र एक्सटर्नल फोर्स पनि हो. र अहिले भर्खर हामीले के हेऱ्यौँ भन्दाखेरि इन्टरनल फोर्सले चाहिँ एक्सिलेरेसन अफ द सेन्टर अफ मासमा केही चेन्ज आउँदैन. यदि इन्टरनल फोर्स मात्रै लागेको छ भने एक्सिलेरेसन चाहिँ बडी यो सिस्टमको सेन्टर अफ मास चाहिँ अनएसिलेरेटेड हुन्छ. भनेपछि यो सेन्टर अफ मासको एक्सिलेरेसनमा इन्टरनल फोर्सको केही रोल नै छैन. त्यही भएर यो इन्टरनल फोर्सलाई हामीले 0 लेट गर्न सक्छौँ. बट वी हेभ सिन द इन्टरनल फोर्स हेभ नो इफेक्ट अन द एक्सिलेरेसन अफ द सेन्टर अफ मास. त्यही भएर इफेक्ट सेन्टर अफ मासको एक्सिलेरेसन चाहिँ एक्सिलेरेसनमा चाहिँ केले मात्रै रोल प्ले गर्छ भन्दाखेरि एक्सटर्नल फोर्सले मात्रै. त्यही भएर हामीले के लेख्न सक्छौँ, देयरफोर एक्सिलेरेसन अफ द सेन्टर अफ मास इज इक्वल टु टोटल एक्सटर्नल फोर्स डिभाइडेड बाई टोटल मास अफ द सिस्टम. एक्सटर्नल फोर्सले मात्रै सेन्टर अफ मासलाई एक्सिलेरेट गराउन सक्छ, नत्र इन्टरनल फोर्सले चाहिँ सेन्टर अफ मासलाई एक्सिलेरेट गराउन सक्दैन. नाउ लेट्स मुभ टु द नेक्स्ट टपिक, सेन्टर अफ मास फ्रेम अफ रिफरेन्स. यो सेन्टर अफ मास फ्रेम अफ रिफरेन्स भनेको के हो, रिफरेन्स फ्रेम त बुझिसक्यौँ. अब सेन्टर अफ मास फ्रेम अफ रिफरेन्स भनेको के हो र ल्याब फ्रेम अफ रिफरेन्स अर्को हुन्छ. ल्याब फ्रेम अफ रिफरेन्स के हो, लेट्स सी हियर.
A frame of reference attached to the center of mass of the system is called center of mass frame of reference. Two frame, suppose दुईवटा पार्टिकल्स छन्, यो m1 र m2 र यसको सेन्टर अफ मास चाहिँ सपोज यहाँ छ। यही सेन्टर अफ माससँग जोडिएको फ्रेम अफ रिफरेन्स लिउँ। सपोज यो सेन्टर अफ मासलाई चाहिँ ओरिजिन लिउँ, यतातिर एक्स एक्सिस, यता वाइ एक्सिस, यता एक्स ड्यास, यता वाइ ड्यास भने यदि त्यही सेन्टर अफ मास अफ द सिस्टमलाई चाहिँ ओरिजिन लेट गर्यो अथवा यही ओरिजिनमा चाहिँ यो सेन्टर यो रिफरेन्स फ्रेम चाहिँ एट्याच्ड हुन्छ, यो सेन्टर अफ मासमा चाहिँ यो रिफरेन्स फ्रेम चाहिँ एट्याच्ड हुन्छ, फिक्स्ड हुन्छ भने यस्तो रिफरेन्स फ्रेमलाई चाहिँ के भन्छौँ भन्दाखेरि सेन्टर अफ मास फ्रेम अफ रिफरेन्स, जुनमा चाहिँ सेन्टर अफ मास चाहिँ जहिले सेन्टर अफ मासको जहिले पनि पोजिसन भ्याक्टर चाहिँ 0 हुन्छ, किनभने सेन्टर अफ मास चाहिँ जहिले ओरिजिनमा पर्छ विथ रेस्पेक्ट टु दिस सेन्टर अफ मास फ्रेम अफ रिफरेन्स। यो रिफरेन्स फ्रेमको सेन्टर अफ मास रिफरेन्स फ्रेमको आधारमा सेन्टर अफ मास चाहिँ जहिले रेस्टमा हुन्छ र यदि सेन्टर अफ मास नै रेस्टमा भइसकेपछि भेलोसिटी अफ द सेन्टर अफ मास, त्यो भेलोसिटी अफ सेन्टर अफ मास चाहिँ dr भ्याक्टर डिभाइडेड बाई dt ले दिन्छ। यो पोजिसन भ्याक्टर नै 0 भइसकेपछि भेलोसिटी अफ द सेन्टर अफ मास पनि 0 हुने भयो। यसरी यो दुईवटा इक्वेसनहरु पोजिसन भ्याक्टर पनि 0 भएकोले र भेलोसिटी अफ सेन्टर अफ मास पनि 0 भएको कारणले यसलाई सजिलै 0 देखाउन सक्ने भएको कारणले यो प्रोपर्टी भएको कारणले चाहिँ हामीले कुनै पनि फिजिक्स प्रब्लमलाई चाहिँ इजिली सल्भ गर्न सक्छौं। अब भयो ल्याब फ्रेम भनेको चाहिँ के हो भन्दाखेरि यो सेन्टर अफ मासलाई छोडेर जता जुनसुकै रिफरेन्स फ्रेम लिँदाखेरि पनि त्यसलाई चाहिँ के भनिन्छ ल्याब फ्रेम अफ रिफरेन्स, विच इज द फ्रेम अफ रिफरेन्स विच इज एट्याच्ड एनीवेयर इन द ल्याब इज नोन एज द ल्याब फ्रेम अफ रिफरेन्स। यो ल्याब फ्रेम अफ रिफरेन्सलाई चाहिँ यो पोजिसन भ्याक्टर सेन्टर अफ मासको पोजिसन भ्याक्टर त केही न केही हुन्छ, पोजिसन भ्याक्टर केही न केही हुँदाखेरि त भेलोसिटी पनि केही न केही हुन्छ र त्यही भएर अब ल्याब फ्रेम र सेन्टर अफ मास फ्रेम अफ रिफरेन्समा यही नै डिफरेन्स छ। लेट्स सी नेक्स्ट टपिक, सिग्निफिकेन्स अफ द सेन्टर अफ मास फ्रेम अफ रिफरेन्स। The fact that if no external force acts on the system, the center of mass of the system remains unaccelerated. यो फ्याक्ट अहिले भर्खर हामीले पढ्यौं, यदि सिस्टममा एक्सटर्नल फोर्स लागेको छैन भने सिस्टमको सेन्टर अफ मास चाहिँ अनएसिलरेटेड हुन्छ। यो फ्याक्टको कारणले हामीले डिफरेन्ट फिजिक्स प्रब्लमलाई चाहिँ यो सेन्टर अफ मास फ्रेम रिफरेन्स फ्रेमको आधारबाट हामीले डिफरेन्ट फिजिक्स प्रब्लमहरूलाई चाहिँ इजिली सल्भ गर्न सक्छौं र त्यही नै हो यो सेन्टर अफ मास फ्रेमको रिफरेन्सको सिग्निफिकेन्स। र हामीले अर्को यो प्रोपर्टी यो पोजिसन भ्याक्टर अफ द सेन्टर मास इज 0 एन्ड भेलोसिटी अफ द सेन्टर अफ मास फ्रम द्याट रिफरेन्स फ्रेम इज 0, यो दुईवटा प्रोपर्टीको कारणले पनि हामीले डिफरेन्ट फिजिक्स प्रब्लमहरूलाई चाहिँ इजिली सल्भ गर्न सक्छौं विथ रेस्पेक्ट टु दिस सेन्टर अफ मास फ्रेम रिफरेन्स फ्रेम चुज गरेको छौं भने। अर्को यो सेन्टर अफ मास फ्रेम अफ रिफरेन्सलाई जीरो मोमेन्टम फ्रेम अफ रिफरेन्स पनि भन्छ, किनभने यहाँनेरि भेलोसिटी नै 0 भइसकेपछि लिनियर मोमेन्टम पनि 0 हुन्छ। लिनियर मोमेन्टम पनि 0 भएको कारणले यो सेन्टर अफ मास फ्रेम अफ रिफरेन्सलाई हामीले जीरो मोमेन्टम फ्रेम अफ रिफरेन्स पनि भन्छौं। अब आउँ हामी लिनियर मोमेन्टम एन्ड इट्स कन्जर्भेसनमा। अर्को टपिक, द लिनियर मोमेन्टम अफ अ पार्टिकल इज डिफाइन्ड एज p भ्याक्टर, यो लिनियर मोमेन्टमको सिम्बल हो। p भ्याक्टर इज इक्वल्स टु मास टाइम भेलोसिटी अफ दैट मास। m टाइम्स v भ्याक्टर इज कल्ड द लिनियर मोमेन्टम अफ द पार्टिकल। द मोमेन्टम अफ n पार्टिकल सिस्टम, सपोज एउटा बडी छ, त्यो बडीमा n पार्टिकल्सहरू छन् भने र द मोमेन्टम अफ n पार्टिकल सिस्टम इज द भ्याक्टर सम अफ द मोमेन्टा अफ n पार्टिकल्स। यदि n पार्टिकल्स को सिस्टम छ भने इच पार्टिकल्स को मोमेन्टमलाई जोड्दाखेरि सिस्टम को मोमेन्टम आउँछ। त्यही भएर मोमेन्टम अफ द सिस्टम अफ द पार्टिकल्स इज समेसन अफ मोमेन्टा अफ इच पार्टिकल। इच पार्टिकल को मोमेन्टलाई एड गर्दाखेरि भ्याक्टोरिकल्ली एड गर्दाखेरि सिस्टम को मोमेन्टम आउँछ, इज इक्वल्स टु समेसन
फ्रम आई समिसन अफ मास अफ ith पार्टिकल इन्टु भेलोसिटी अफ द ith पार्टिकल। यसलाई यो इक्वेसनलाई हामीले यसरी लेख्न सक्छौँ, पी भ्याक्टर इज इक्वल्स टु यो भेलोसिटी भनेको त भेलोसिटी अफ द ith पार्टिकल भनेको डिफ्रेन्सिएसन अफ डिस्प्लेसमेन्ट भ्याक्टर विथ रेस्पेक्ट टु टाइम हो। त्यही भएर यसलाई डिआर भ्याक्टर डिभाइडेड बाई डिटी लेख्न सक्छौँ र डी बाई डिटी समिसन एमआई, यहाँ आर भ्याक्टर आयो र माथि पनि एमले डिभाइड गरिदिउँ, माथि एमले मल्टिप्लाई र तल पनि एमले मल्टिप्लाई गऱ्यौँ भने हाम्रो यस्तो फर्म आउँछ। माथिको एमलाई अगाडि लेखौँ र तलको एमलाई यो भित्र लेखौँ। यहाँनिर समिसन एमआई आरआई डिभाइडेड बाई टोटल मास र यो भनेको त हाम्रो सेन्टर अफ मासको डेफिनेसन हो, सेन्टर अफ मास हो यो भनेको। त्यही भएर पोजिसन भ्याक्टर अफ द सेन्टर अफ मास हो। त्यही भएर एम डी बाई डिटी आर भ्याक्टर अफ द सेन्टर अफ मास र पोजिसन भ्याक्टर अफ द सेन्टर अफ मासलाई टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गऱ्यो भने यो भनेको त सेन्टर अफ मासको के हो, सेन्टर अफ मासको भेलोसिटी हो। त्यही भएर मोमेन्टम भनेको चाहिँ मोमेन्टम अफ एनी बडी इज इक्वल टु मास अफ द बडी टाइम्स भेलोसिटी अफ द सेन्टर अफ मास अफ द्याट बडी। मोमेन्टम भनेको मास अफ द बडी टाइम्स भेलोसिटी अफ द सेन्टर अफ मास अफ द बडी। वी हेभ सिन if the external force acting on the system add up to 0, then the center of mass moves with the constant velocity, which means p vector is constant. Thus the linear momentum of the system remains constant in magnitude and direction if no external force acting on the system add up to if the external force acting on the system add up to 0. This is known as the principle of conservation of linear momentum. हामीलाई थाहा छ यदि सिस्टममा एक्सटर्नल फोर्स चाहिँ 0 हुन्छ भने पार्टिकल्स सिस्टमको सेन्टर अफ मास चाहिँ अनएसिलरेटेड हुन्छ। यदि एक्सटर्नल फोर्स लागेको छैन भने सिस्टमको सेन्टर अफ मास चाहिँ अनएसिलरेटेड हुन्छ। द्याट मिन्स भेलोसिटी अफ द सेन्टर अफ मास चाहिँ कन्स्ट्यान्ट हुन्छ। र त्यहीँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि इफ एक्सटर्नल फोर्स चाहिँ 0 भइदियो भने सेन्टर अफ भेलोसिटी अफ द सेन्टर अफ मास चाहिँ कन्स्ट्यान्ट भएको कारणले linear momentum of the system of the particles is constant. यदि एक्सटर्नल फोर्स लागेको छैन भने मोमेन्टम अफ द बडी इज कन्स्ट्यान्ट, लिनियर मोमेन्टम अफ द बडी इज कन्स्ट्यान्ट र यही भनेको के हो, द कन्जर्भेसन अफ लिनियर मोमेन्टम। यदि एक्सटर्नल फोर्स लागेको छैन भने लिनियर मोमेन्टम अफ द बडी इज कन्जर्भड। यही भनेको के हो, कन्जर्भेसन अफ लिनियर मोमेन्टम हो। एउटा इक्जाम्पल लिउँ। सपोज अ बडी ए इनिसियली एट रेस्ट, एउटा बडी छ ए जुन चाहिँ इनिसियली रेस्टमा छ अरे, एक्सप्लोड्स इन्टु 2 मास पिसेस एम एन्ड क्यापिटल एम एन्ड एम। एउटा मास छ, यसले यो भनेको सुरुमा इनिसियली एट रेस्ट छ, इनिसियली रेस्टमा छ, एक्सप्लोड्स इन्टु 2 मास पिसेस, दुईवटा मास पिसेसमा एक्सप्लोड हुन्छ। एउटा मास पिसेस भनेको एउटा पिसको मास हो क्यापिटल एम र अर्को पिसको मास छ स्मल एम विथ द भेलोसिटिज क्यापिटल भी भ्याक्टर एन्ड स्मल भी भ्याक्टर रेस्पेक्टिभली। क्यापिटल एम मास भएको बडीको भेलोसिटी भी भ्याक्टर छ, क्यापिटल भी भ्याक्टर, र स्मल एम मास भएको बडीको भेलोसिटी चाहिँ स्मल भी भ्याक्टर बने। देन वी क्यान राइट इनिशियल मोमेन्टम इज इक्वल्स टु फाइनल मोमेन्टम। यहाँ एक्सप्लोजन भनेको इन्टरनल फोर्स मात्रै हो है, एक्सटर्नल फोर्स लागेको छैन। र एक्सटर्नल फोर्स लागेको छैन भने भर्खर हामीले पढ्यौँ कन्जर्भेसन अफ लिनियर मोमेन्टमको प्रिन्सिपलले के भन्छ भन्दाखेरि यदि एक्सटर्नल फोर्स लागेको छैन भने इनिसियल र मोमेन्टम र फाइनल मोमेन्टम त बराबर हुनुपर्ने। र इनिसियल मोमेन्टम यो सिस्टमको कति छ, 0 छ। 0 किनभने भेलोसिटी नै 0 छ, सुरुमा त रेस्टमा छ अब्जेक्ट। अब फाइनल मोमेन्टम चाहिँ कति भयो भन्दाखेरि एम टाइम्स भी भ्याक्टर प्लस एम टाइम्स स्मल भी भ्याक्टर और माइनस एम भी भ्याक्टर इज इक्वल्स टू कैपिटल एम भी भ्याक्टर। देयरफोर कैपिटल भी भ्याक्टर इज इक्वल्स टू माइनस एम डिवाइडेड बाय कैपिटल एम भी भ्याक्टर। फोर्स ड्यू टू एक्सप्लोजन इज द इंटरनल फोर्स एंड नो एक्सटर्नल फोर्स शुड एक्ट ऑन द सिस्टम। यदि एक्सटर्नल फोर्स लागेको छैन भने यो इक्वेसन चाहिँ करेक्ट हुन्छ।
अब हामी अर्को टपिकमा मुभ गरौँ। अर्को टपिक छ हाम्रो रकेट प्रोपल्सन र यो टपिकमा चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टमको रेस्पेक्टमा हामीले यो टपिकलाई बुझ्छौँ हामी। लेट्स ट्राई टु अन्डरस्ट्यान्ड दिस टपिक। In a rocket, the fuel burns and produces gases at high temperature. These gases are ejected out of the rocket from a nozzle at the backside of the rocket. The ejecting gas exerts a forward force on the rocket which helps it accelerating. That means रकेटमा के हुन्छ भन्दाखेरि फ्युल्स बर्न हुन्छ र त्यो फ्युल्स बर्न भएको कारणले हाई टेम्परेचरमा ग्यास प्रोड्युस हुन्छ र यी ग्यासेसहरू चाहिँ रकेटमा भएको पछाडिपट्टि भएको नोजलबाट इजेक्ट हुन्छ र यही इजेक्टिङ ग्यासले चाहिँ रकेटलाई फरवर्ड एसिलिरेसन दिन्छ र यसरी रकेट चाहिँ एसिलिरेटेड मोसनमा आउँछ। अब यसलाई बुझ्ने कोसिस गरौँ। लेट्स सी हियर। सपोज अ रकेट टुगेदर विथ इट्स फ्युल हैज अ मास m0 एट टाइम t इजिकल्स टु 0। सबैभन्दा सुरुमा द्याट मिन्स इनिसियल्ली सुरुमा टाइम 0 भनेको इनिसियल्ली रकेट साथसाथै यसमा भएको फ्युलको मास चाहिँ कति लिउँ भन्दाखेरि m0 लिउँ। लेट द ग्यास इजेक्टेड एट अ कन्स्ट्यान्ट रेट र यो रकेटले चाहिँ ग्यासलाई कन्स्ट्यान्ट रेटमा इजेक्ट गर्छ अरे। यो रेट चाहिँ कन्स्ट्यान्ट छ अरे इजिकल्स टु माइनस dm डिभाइडेड बाई dt। यहाँ रेट चाहिँ माइनसमा किन लेखेँ भन्दाखेरि यसले चाहिँ यो रकेटको मास त कन्टिन्युसली डिक्रिज हुँदैछ, त्यही भएर माइनस लेखेँ मैले dm डिभाइडेड बाई dt। Also suppose the gas is ejected at the constant velocity u with respect to rocket। यहाँ हेर्नु यो u velocity चाहिँ with respect to rocket लिएको हो। यो u velocity ejecting velocity of the gas is with respect to rocket। यो ग्राउन्डको रेस्पेक्टमा भेलोसिटी लिएको होइन हामीले, यो रकेटको रेस्पेक्टमा चाहिँ इजेक्टिङ भेलोसिटी अफ द ग्यास इज u भनेर लिएको छौँ इन द ब्याकवर्ड डिरेक्सन। एट टाइम t द मास अफ द रकेट टुगेदर विथ द रिमेनिङ फ्युल इज। कुनै समय टीमा मास अफ द रकेट विथ रिमेनिङ फ्युल, केही फ्युल खर्च भइसकेपछि केही समयपछि केही फ्युल त खर्च हुन्छ नै, र त्यति बेलाको मास टी समयको मास कसरी लेख्न सक्छौँ भन्दाखेरि सुरुको मास माइनस कति रेटले इजेक्ट ग्यास भइरहेको छ इन्टु समय टी। देयरफोर मास एट एनी टाइम t can be given as m is equals to m0 minus rt. If the velocity of rocket at time t is v, यो velocity of the rocket हो, यो velocity of the rocket v भएर v को velocity of the rocket चाहिँ v हो इन फरवर्ड डिरेक्सन। यो velocity चाहिँ के को रेस्पेक्टमा विथ रेस्पेक्ट टु ग्राउन्ड, रकेटको velocity विथ रेस्पेक्ट टु ग्राउन्ड। द लिनियर मोमेन्टम अफ द मास m इज, लिनियर मोमेन्टम अफ द मास m इज p इज इक्वल्स टु mb। तर m भनेको क्यापिटल m भनेको त के हो, m भनेको m0 माइनस rt हो, त्यही भएर m0 माइनस rt राखौँ त्यहाँनिर, m0 माइनस rt टाइम्स v। यसलाई इक्वेसन 1 मानौँ हामी र यसलाई यत्तिकै छोडिदिउँ। अब अर्को बुझौँ हामी। कन्सिडर अ स्मल टाइम इन्टरभल डेल्टी। एउटा सानो टाइम इन्टरभल सोचौँ डेल्टी। अ मास डेल एम इज इक्वल्स टु आर डेल्टी अफ द ग्यास इज इजेक्टेड। यो डेल्टी समयमा कति मास अफ ग्यास चाहिँ इजेक्टेड हुन्छ भन्दाखेरि डेल एम इज इक्वल्स टु आर डेल्टी अफ द ग्यास इज इजेक्टेड इन दिस टाइम एन्ड द भेलोसिटी अफ द रकेट बिकम्स। सपोज डेल्टी समयमा यति ग्यास चाहिँ इजेक्ट हुन्छ र ग्यास इजेक्ट हुँदाखेरि भेलोसिटी त बढ्छ नि, र त्यो भेलोसिटी बढेको भेलोसिटी भनेको चाहिँ डेल भी राखौँ र टोटल भेलोसिटी कति हुन्छ भन्दाखेरि v प्लस डेल भी। अब द भेलोसिटी अफ द ग्यास विथ रेस्पेक्ट टु ग्राउन्ड इज, हाम्रो एउटा फर्मुला छ, हामीले अघि u हामीले यहाँ लिएको छौँ नि, u भेलोसिटी अफ इजेक्टिङ ग्यास, यो के को रेस्पेक्टमा लिएको भन्दाखेरि भेलोसिटी अफ इजेक्टिङ ग्यास विथ रेस्पेक्ट टु रकेट, हामीले ग्राउन्डको रेस्पेक्टमा लिएको होइन। अब ग्राउन्डको रेस्पेक्टमा लियौँ हामी। द भेलोसिटी अफ द ग्यास विथ रेस्पेक्ट टु ग्राउन्ड, भेलोसिटी एउटा फर्मुला छ, यो चेन्ज अफ रिफरेन्समा पढ्नुपर्छ यो फर्मुला। अब हामी यहाँनिर डाइरेक्टली बुझौँ। भेलोसिटी अफ ग्यास विथ रेस्पेक्ट टु ग्राउन्ड भनेको चाहिँ
भेलोसिटी अफ ग्यास विथ रेस्पेक्ट टु रकेट प्लस भेलोसिटी अफ रकेट विथ रेस्पेक्ट टु ग्राउन्ड हुन्छ। अब यहाँनिर भेलोसिटी अफ ग्यास विथ रेस्पेक्ट टु रकेट भनेको त यु हो र यु भनेको त ब्याकवार्ड डिरेक्सनमा छ र ब्याकवार्ड डिरेक्सन भएको कारणले मैले यहाँ माइनस लेखेको प्लस भेलोसिटी अफ रकेट विथ रेस्पेक्ट टु ग्राउन्ड, भेलोसिटी अफ रकेट विथ रेस्पेक्ट टु ग्राउन्ड भनेको त बी हो, त्यही भएर बी लेख्यो र यसले के दियो भन्दाखेरि भेलोसिटी अफ ग्यास विथ रेस्पेक्ट टु ग्राउन्ड इज भी माइनस यु पनि लेख्न सक्छु म यहाँनिर इन द फरवार्ड डिरेक्सनमा यो भेलोसिटी छ भनेर भनिँदैछ। द लिनियर मोमेन्टम अफ द मास एम एट टाइम टी प्लस डेल टी इज, यो टी प्लस डेल टी समयमा लिनियर मोमेन्टम यो रकेटको रिमेनिङ यो मासको रकेटको मासको लिनियर मोमेन्टम चाहिँ कति हुन्छ भन्दाखेरि एम माइनस डेल एम, किनभने डेल एम मास त इजेक्ट गरिसकेको छ, एम माइनस डेल एम र यो एम माइनस डेल एमको भेलोसिटी कति छ भी प्लस डेल भी छ, किनभने यति ग्यास इजेक्ट गरिसकेपछि यति भेलोसिटी बढ्यो प्लस डेल एम भनेको इजेक्टेड ग्यासको मास टाइम्स र इजेक्टेड ग्यासको भेलोसिटी कति छ भन्दाखेरि भी माइनस यु छ, भी माइनस यु, यसलाई इक्वेसन 2 मानौँ। अब एजुमिङ नो एक्सटर्नल फोर्स अन द रकेट फ्युल सिस्टम, यदि एक्सटर्नल फोर्स नै लागेको छैन भने यसको लिनियर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ। इनिसियल लिनियर मोमेन्टम इज इक्वल्स टु फाइनल लिनियर मोमेन्टम। इनिसियल्ली हाम्रो मास एम थियो र रकेटको भेलोसिटी भी थियो, त्यही भएर इनिसियल मोमेन्टम भनेको एमबी र फाइनल मोमेन्टम भनेको चाहिँ कति छ, यो भर्खर हामीले यहाँनिर निकाल्यौँ, फाइनल मोमेन्टम यति छ। यसलाई सल्भ गर्दाखेरि के निस्किन्छ भन्दाखेरि एम माइनस यो इक्वेसनलाई सल्भ गर्दाखेरि एम माइनस डेल एम इज टाइम्स डेल भी इज इक्वल्स टु डेल एम यु निस्किन्छ और यहाँबाट डेल भी इज इक्वल्स टु डेल एम यु डिभाइडेड बाई एम माइनस डेल एम। अब यहाँ हेरौँ यसलाई यो इक्वेसनलाई हामीले डेल टीले डिभाइड गरौँ। डेल टीले डिभाइड गर्दा के हुन्छ, डेल भी डिभाइडेड बाई डेल टी इज इक्वल्स टु यो डेल एम अगाडि ल्यायौँ र त्यसलाई डेल टीले डिभाइड गरिदिउँ, यु छँदैछ माथि डिभाइडेड बाई एम माइनस यो डेल एमलाई पनि तल माथि डेल टीले डिभाइड गरिदिउँ, डेल टी तल पनि लेखेँ डेल टी माथि पनि लेखेँ। अब हेरौँ यो डेल एम डिभाइडेड बाई डेल टी भनेको त रेट अफ चेन्ज अफ रकेट मास विथ रेस्पेक्ट टु टाइम, यो ग्यास चाहिँ कन्स्ट्यान्ट रेटमा के भइरहेछ इजेक्ट भइरहेछ भनेपछि रकेटको मास पनि कन्स्ट्यान्ट रेटले नै चेन्ज भइरहेको हुन्छ र त्यो रेट भनेको कति हो, आर हो। हामीलाई थाहा छ यहाँनिर कन्स्ट्यान्ट रेटमा चेन्ज भइरहेछ आर हो, त्यही भएर डेल एम डिभाइडेड बाई डेल टीलाई हामीले आरले रिप्लेस गऱ्यौँ और डेल भी डिभाइडेड बाई डेल टी इज इक्वल्स टु आर टाइम्स यु डिभाइडेड बाई एम माइनस आर डेल टी आयो। टेकिङ डेल टी टेन्ड्स टु लिमिट 0, यहाँ डेल टीलाई 0 लिँदाखेरि के हुन्छ भन्दाखेरि डिभी इज डिभाइडेड बाई डिटी, यसलाई डेल भी डिभाइडेड बाई डेल टीलाई डिभी डिभाइडेड बाई डिटी लिन सक्छौँ। यो आर यु छँदैछ र डेल टीलाई 0 राख्दाखेरि यो टर्म 0 भइदिन्छ र तल एम मात्रै हुन्छ। त्यही भएर डिभी बाई डिटी इज इक्वल्स टु, तर यो एम मास अफ द रकेट एट टाइम टी भनेको कति हो, मास अफ द रकेट एट टाइम टी यहाँनिर छ हाम्रो, यो एम भनेको त एम नट माइनस आरटी, त्यही भएर यो रिप्लेस गर्दाखेरि डिभी बाई डिटी इज इक्वल्स टु आर यु डिभाइडेड बाई एम नट माइनस आरटी। दिस गिव्स द एक्सिलरेसन टु द रकेट। ये डिभी बाई डिटी भनेको रेट अफ चेन्ज अफ भेलोसिटी अफ रकेट विथ रेस्पेक्ट टु टाइम, यो भनेको त एक्सिलरेसन हो र हामीले यहाँ के पनि देख्न सक्छौँ भने समयसँग चाहिँ एक्सिलरेसन बढ्दै जान्छ भनेर हामीले के बुझ्न यो इक्वेसनबाट बुझ्न सक्छौँ। यो इक्वेसनले एक्सिलरेसन अफ द रकेट, दिस इक्वेसन इज द एक्सिलरेसन अफ द रकेट। अब यसलाई अझै बुझ्दै जाउँ। इफ द रकेट स्टार्ट्स एट टाइम टी इज इक्वल्स टु 0 एन्ड वी नेग्लेक्ट एनी एक्सटर्नल फोर्स सच एज ग्राभिटी, यदि टी इज इक्वल्स सुरु समयमा स्टार्टमा रकेट स्टार्टमा आउँछ र रकेट स्टार्ट हुँदाखेरि त्यसमा कुनै एक्सटर्नल फोर्स लागेन भने हामीलाई थाहा छ डिभी बाई डिटी इज इक्वल्स टु आरयु डिभाइडेड बाई एम नट माइनस आरटी, यो डिभी बाई डिटीको डिटीलाई उता लग्यो र यता राइट ह्यान्ड साइडलाई टाइमको रेस्पेक्टमा इन्टिग्रेट गरौँ, लेफ्ट ह्यान्ड साइडलाई भेलोसिटीको रेस्पेक्टमा इन्टिग्रेट गऱ्यौँ भने सुरुको समयमा इनिसियल्ली सपोज एट
टाइम टी इजिकल्स टु 0 इनिसियल भेलोसिटी पनि 0 छ, रकेट रेस्टमा छ र कुनै समयमा चाहिँ टी समयमा चाहिँ भेलोसिटी अफ द रकेट चाहिँ v हुन्छ अरे र यसलाई इन्टिग्रेट गर्दाखेरि यहाँनिर राइट लेफ्ट ह्यान्ड साइडलाई इन्टिग्रेट गर्दाखेरि v आयो इजिकल्स टु आरयु छँदैछ र यसलाई इन्टिग्रेट गर्दाखेरि -1/r लेन m नट माइनस आरटी डिभाइडेड बाई m नट आउँछ। यो हामीले इन्टिग्रेसनमा पढिसकेको छौँ कसरी इन्टिग्रेट गर्ने भनेर। देयरफोर फाइनल भेलोसिटी अफ द रकेट एट टाइम टी भनेको कति निस्किन्छ भन्दाखेरि v इजिकल्स टु यु लेन m नट डिभाइडेड बाई m नट माइनस आरटी निस्किन्छ। अब फर अन्डरस्ट्यान्डिङ हेरौँ है त, हाम्रो अर्को पनि एउटा छ। यो त भयो हाम्रो एक्सटर्नल फोर्स लागेको छैन भने। यदि एक्सटर्नल फोर्स लागेको छ भने चाहिँ के हुन्छ, अब हेरौँ है। यदि ग्राभिटी लाग्यो अरे, ग्राभिटी लाग्यो भने सपोज कुनै पनि, अब यहाँ बुझौँ है त, हाम्रो डिभी बाई डिटी भनेको फर्मुला के छ, आरयु डिभाइडेड बाई एम छ, हो नि। अब सपोज कुनै पनि अब्जेक्ट माथितिर एसिलिरेटेड भइरहेछ र त्यसमा ग्राभिटी पनि लागिरहेछ भने रिजल्टेन्ट एसिलिरेसन भनेपछि के हुन्छ, रिजल्टेन्ट एसिलिरेसन माथितिर भनेपछि ए माइनस जी हुन्छ, भनेपछि जी त माइनस गर्नु पर्यो। त्यही भएर यहाँनिर हामीले यदि एक्सटर्नल फोर्स ग्राभिटी लागेछ भने त त्यहाँ एसिलिरेसन ड्यु टु ग्राभिटी हुन्छ र रकेटको एसिलिरेसन चाहिँ जीले कम हुने भयो। त्यही भएर रकेटको फाइनल एसिलिरेसन चाहिँ जीले कम हुन्छ, माइनस जी गर्नु पर्यो इजिकल्स टु आरयु एम माइनस जी र डिभी बाई डिटी यहाँ मैले एम नट माइनस आरटी नलेखेको, एम मात्रै लेखेको। यो एम भनेको एम नट माइनस आरटी हुन्छ। यो इजी होस् भन्नको लागि एम मात्रै लेखेको छु मैले यहाँनिर। अब हेरौँ, और डिभी बाई डिटी इजिकल्स टु माइनस यु बाई एम डिएम बाई डिटी, यहाँ मैले माइनस यु बाई एम यहाँ मैले के कसरी लेखेँ भन्दाखेरि यो आर भनेको के हो भन्दाखेरि आर भनेको माइनस डिएम बाई डिटी हो। नेगेटिभ किन, यो आर यहाँबाट निलेको हो मैले, आर इजिकल्स टु माइनस डिएम बाई डिटी र आरको भ्यालु सब्स्टिट्युट गर्दाखेरि माइनस यु बाई एम डिएम बाई डिटी आउँछ, माइनस जी छँदैछ। यो डिटीले सबैतिर मल्टिप्लाई गरियो भने यहाँनिर के आउँछ, डिभी इजिकल्स टु माइनस यु बाई एम डिएम आउँछ, जी डिटी आउँछ र यसलाई मैले प्रोपर लिमिटमा इन्टिग्रेट गरेँ भने यहाँ हेरौँ, यदि टाइम 0 छ, सुरुको टाइम 0 मा मास अफ द रकेट एम नट छ र भेलोसिटी अफ द रकेट 0 छ र फाइनल टाइममा कुनै पनि फाइनल टाइममा टिएफमा मास अफ द रकेट एमएफ छ र भेलोसिटी अफ द रकेट भिएफ छ भने यसलाई इन्टिग्रेट गर्दाखेरि हामीले इक्वेसन के पाउँछ भन्दाखेरि इन्टिग्रेट गर्न आउँछ हामीलाई, यो धेरै सजिलो चाहिँ इन्टिग्रेट गर्न। भिएफ इजिकल्स टु माइनस यु लेन एम नट डिभाइडेड बाई एमएफ माइनस जी टाइम्स टी फाइनल आउँछ। अब हामी अर्को टपिकमा जाउँ। हाम्रो अर्को टपिक हो कोलिजन। हाम्रो कोलिजन टु टाइप्सको हुन्छ, एउटा इलास्टिक कोलिजन र अर्को भनेको इन इलास्टिक कोलिजन। यो कोलिजन्सहरूलाई राम्ररी बुझौँ। इलास्टिक कोलिजन, द कोलिजन इन विच बोथ काइनेटिक एनर्जी एन्ड लिनियर मोमेन्टम इज कन्जर्भड इज कल्ड इलास्टिक कोलिजन। इक्जाम्पल कोलिजन बिट्विन द एटोमिक न्युक्लियर पार्टिकल्स एटसेट्रा। एटोमिक पार्टिकल्स र न्युक्लियर पार्टिकल्स बिचको कोलिजनहरू चाहिँ इलास्टिक कोलिजन हुन्छ। यसमा चाहिँ के हुन्छ, लिनियर मोमेन्टम पनि कन्जर्भ हुन्छ र काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ। दज इन इलास्टिक कोलिजन, यो लिनियर मोमेन्टम कन्जर्भ भएको हो र अर्को भनेको काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ। अब जाउँ इन इलास्टिक कोलिजनमा। इन दिस टाइप अफ द कोलिजन पार्टिकल्स स्टिक टुगेदर पर्मानेन्टली। यदि कोलिजन पछि पार्टिकल्सहरू चाहिँ पर्मानेन्टली स्टिक हुन्छ, स्टिक टुगेदर पर्मानेन्टली अन कोलिजन एन्ड देयर इज लस अफ काइनेटिक एनर्जी अफ द सिस्टम। यस्तो खालको कोलिजनमा चाहिँ के हुन्छ भन्दाखेरि लिनियर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ तर काइनेटिक एनर्जी चाहिँ कन्जर्भ हुँदैन। अब जाउँ अर्को टपिक, इलास्टिक कोलिजन इन वान डाइमेन्सन। कन्सिडर द कोलिजन, इलास्टिक कोलिजन बिट्विन टू पार्टिकल्स ए एन्ड बी हो, with masses m1 and m2 and with velocities u1 and u2 respectively। सपोज दुईवटा मास सपोज गरौँ, ए मास र बी मास। ए को मास m1 छ, बी को मास m2 छ र तिनीहरूको भेलोसिटी चाहिँ कति छ, m1 को भेलोसिटी u1 छ र m2 को भेलोसिटी u2 छ अरे।
अब दुवै चाहिँ राइट साइडतिर मुभ भइरहेछ अरे। सिन्स u1 इज u1 इज ग्रेटर देन u2, मास 1 को भ्यालुसिटी चाहिँ मास 2 को भ्यालुसिटी भन्दा धेर भएको कारणले त्यहाँनेरि चाहिँ कोलिजन हुने चान्स, कोलिजन हुन्छ। सो देयर इज द कोलिजन इफ द बडिज आर मुभिङ टुवर्ड्स राइट। लेट v1 एन्ड v2 बी द फाइनल भ्यालुसिटिज अफ ए एन्ड बी रेस्पेक्टिभली आफ्टर कोलिजन। अब यो u1 चाहिँ ग्रेटर देन u2 भएको कारणले कोलिजन हुन्छ र कोलिजन पश्चात चाहिँ m1 को भ्यालुसिटी v1 लेट गरौँ र m2 को भ्यालुसिटी v2 लेट गरौँ। अब हेरौँ, हामीले लिनियर मोमेन्टमको कन्जर्भेसनको आधारमा हामीले यो लेख्न सक्छौँ, फाइनल मोमेन्टम इज इक्वल्स टु इनिसियल मोमेन्टम। अब यसलाई m1 u1 र यो m1 u1 लाई यतैतिर राखौँ, m1 v1 लाई अर्कोतिर लगौँ, m2 v2 एकैतिर राखौँ, m2 u2 अर्कोतिर लग्यौँ भने हामीले त्यहाँनेरि m1 कमन तान्दाखेरि u1 माइनस v1 आउँछ, m2 कमन तान्दाखेरि v2 माइनस u2 आउँछ। यसलाई इक्वेसन 1 मानौँ। अब काइनेटिक एनर्जीको कन्जर्भेसनको आधारमा हामीले के पनि लेख्न सक्छौँ भने इनिशियल काइनेटिक एनर्जी अफ द सिस्टम इज इक्वल्स टू फाइनल काइनेटिक एनर्जी अफ द सिस्टम। त्यही भएर हाफ m1 u1 को होल स्क्वायर प्लस हाफ m2 u2 को होल स्क्वायर इज इक्वल्स टू हाफ m1 v1 को होल स्क्वायर प्लस हाफ m2 v2 को होल स्क्वायर लेख्न सक्यौँ। और m1 u1 यो हाफ हाफ क्यान्सल गरिदिएपछि दुवैतिर यहाँनिर हाफ m1 u1 को होल स्क्वायर माइनस m1 v1 को होल स्क्वायर, v1 लाई यता ल्याएको, m2 v2 को होल स्क्वायर माइनस m2 u2 को होल स्क्वायर गर्दाखेरि यहाँनिर कमन m1 कमन तान्दाखेरि u1 को होल स्क्वायर माइनस v1 को होल स्क्वायर इज इक्वल्स टू m2 v2 को होल स्क्वायर माइनस u2 को होल स्क्वायर आउँछ। डिभाइडिङ 2/1 यो 2 इक्वेसनलाई अघिको इक्वेसन नम्बर यो इक्वेसन नम्बर 1 ले डिभाइड गर्ने हो भने के निस्किन्छ, हाम्रो फाइनल निस्किन्छ u1 प्लस v1 इज इक्वल्स टू u2 प्लस v2 प्लस u2 आउँछ। और u1 माइनस u2 इज इक्वल्स टू v2 माइनस v1। यो भनेको धेरै इम्पोर्टेन्ट इक्वेसन आयो हाम्रो। यहाँनिर हामीले यसको मिनिङ पनि बुझ्नुपर्छ। u1 माइनस u2 हाम्रो सुरुमा के थियो, ए बडी एले बीलाई u भ्यालुसिटीले u1 भ्यालुसिटीले एप्रोच गर्दै थियो। यो भनेको u1 माइनस u2 भनेको भ्यालुसिटी अफ एप्रोच हो र कोलिजन पश्चात यो बडी बी चाहिँ v2 ले मुभ गर्न थाल्यो, बडी ए चाहिँ v1 ले मुभ गर्न थाल्यो र v2 माइनस v1 भनेको भ्यालुसिटी अफ सेपरेसन। यो चाहिँ न्युमेरिकल प्रब्लम्स गर्दाखेरि धेरै इम्पोर्टेन्ट रिजल्ट हो। यो भ्यालुसिटी अफ एप्रोच इज इक्वल्स टू भ्यालुसिटी अफ सेपरेसन। अब सिम्प्लिफाइङ दिज इक्वेसन्स विल फाइन्ड यो इक्वेसन्सहरूलाई हामीले यो इक्वेसन र यो इक्वेसन इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 3 को आधारमा हामीले इन्डिभिजुअल फाइनल भ्यालुसिटिजहरू निकाल्न सक्छौँ। फाइनल भ्यालुसिटी अफ द बडी ए क्यान बी फाउन्ड एज v1 इज इक्वल्स टू m1 माइनस m2 डिभाइड बाई m1 प्लस m2 u1 प्लस 2m2 डिभाइडेड बाई m1 प्लस m2 v2। यो हामीले क्लास 11 मा पनि पढिसकेको होला। र v2 फाइनल भ्यालुसिटी अफ द बडी b क्यान बी फाउन्ड एज 2m1 u1 डिभाइड बाई m1 प्लस m2 माइनस m1 माइनस m2 डिभाइडेड बाई m1 प्लस m2 u2। अब यो दुईवटा, यसलाई इक्वेसन 4 मानौँ, यसलाई इक्वेसन 5 मानौँ। यो दुईवटा इक्वेसनको आधारमा हामीले यो दुईवटा इक्वेसन्सबाट हामीले स्पेशल केसेसहरू निकाल्न सक्छौँ। र त्यो स्पेशल केसेसहरू के भन्दाखेरि कोलाइडिङ पार्टिकल्स ह्याभिङ इक्वल मासेस। यदि कोलाइडिङ पार्टिकल्स चाहिँ इक्वल मासेसको छन् भने के हुन्छ, अन कोलाइजन कोलाइडिङ पार्टिकल्स इन्टरचेन्ज देयर भ्यालुसिटी। यदि दुईवटा पार्टिकल्स चाहिँ एउटै मासको छ भने त्यो दुईवटा पार्टिकल्सहरूले चाहिँ एक आपसमा भ्यालुसिटी चाहिँ इन्टरचेन्ज गर्छ अरे, अदला बदला गर्छन् अरे। इफ m1 इज इक्वल्स टू m2 देन v1 इज इक्वल्स टू u2 एन्ड v2 इज इक्वल्स टू u1। अब कोलाइजन बिट्विन अ हेभी बडी एन्ड अ लाइट बडी। हेभी बडी र लाइट बडी बिचको कोलाइजन भयो भने के हुन्छ, लेट्स सी हियर। लेट m1 इज फार मोर ग्रेटर देन m2, द्याट मिन्स मास अफ द बडी ए इज मोर ग्रेटर देन m2। अ हेभी बडी हिट्स अ लाइट बडी फ्रम बिहाइन्ड। एउटा हेभी बडीले चाहिँ लाइट बडीलाई पछाडिबाट हिट गर्यो भने के हुन्छ, लेट्स सी हियर।
A heavier body continues to move with almost same velocity. Heavier body चाहिँ सेम भेलोसिटीले मुभ गरे जस्तो हुन्छ. इफ द लाइटर अब्जेक्ट इज एट रेस्ट, यदि लाइटर अब्जेक्ट चाहिँ रेस्टमा छ भने देन द लाइटर बडी विल फ्लाइ अवे विथ डबल भेलोसिटी. यो लाइटर बडी चाहिँ द लाइटर बडी विल फ्लाइ अवे विथ द डबल भेलोसिटी अफ द भेलोसिटी अफ हेभी बडी. हेभी बडीको जति भेलोसिटी हुन्छ त्यो लाइटर बडीमा चाहिँ डबल, लाइटर बडी चाहिँ त्यो हेभी बडीको भेलोसिटी जति हुन्छ त्योभन्दा डबल भेलोसिटी लिएर चाहिँ फ्लाइ अवे हुन्छ, मुभ गर्न थाल्छ. अब अर्को केसमा जाउँ. लेट m2 इज फार मोर ग्रेटर देन m1. अ लाइट बडी हिट्स अ हेभी बडी फ्रम बिहाइन्ड. एउटा लाइट बडीले चाहिँ हेभी बडीलाई चाहिँ हिट गर्छ अरे. द हेभियर बडी कन्टिन्युज टु मुभ विथ अलमोस्ट द सेम भेलोसिटी. हेभी बडीलाई चाहिँ हेभी बडीको भेलोसिटीमा चाहिँ केही नि चेन्जै आउँदैन अरे. इफ द हेभियर बडी वेयर एट रेस्ट, यदि हेभी बडी चाहिँ रेस्टमा छ भने द लाइटर बडी विल रिक्वेल ब्याक विथ द सेम स्पिड. जति स्पिडले हेभी बडीलाई ठोक्छ त्यति नै स्पिडले त्यो लाइटर बडी चाहिँ रिक्वेल ब्याक हुन्छ अरे यदि हेभी बडी चाहिँ रेस्टमा छ भने. अब अर्को टपिकमा जाउँ. इलास्टिक कोलिजन इन 2 डाइमेन्सन. अब इलास्टिक कोलिजन इन 2 डाइमेन्सन एकचोटि ल्याब फ्रेम अफ रिफरेन्समा लिउँ. ल्याब फ्रेम अफ रिफरेन्स भनेको द फ्रेम अफ रिफरेन्स विच इज एट्याच्ड एनीवेयर इन द ल्याब इज नोन एज द ल्याब फ्रेम अफ रिफरेन्स. कुनै पनि रिफरेन्स फ्रेम जुन चाहिँ ल्याबमा जहाँ पनि लिन सक्छौँ हामीले, जुनसुकै रिफरेन्स लिएर ल्याबलाई, ल्याबको जुनसुकै ठाउँलाई रिफरेन्स लिएर हामीले रिफरेन्स फ्रेम लिन्छौँ भने त्यसलाई हामीलाई ल्याब फ्रेम अफ रिफरेन्स भन्छौँ. अब हेरौँ. लेट देयर बी द कोलाइजन बिट्विन 2 पार्टिकल्स विथ मासेस m1 एन्ड m2 इन x एक्सिस बिङ भेलोसिटी अफ m1 इज u1 एन्ड m2 बिङ रेस्ट एट ओरिजिन. अब हेरौँ. दुईवटा पार्टिकल्सको कोलिजन सम्झौँ. m1 र m2 यो दुवै पार्टिकल्सहरू x एक्सिसमा छन् र m1 भनेको u1 भेलोसिटीले मुभ भइरहेछ, m2 चाहिँ ओरिजिनमा छ र m2 को भेलोसिटी चाहिँ 0 छ. द्याट मिन्स m2 चाहिँ रेस्टमा छ र ओरिजिनमा छ. आफ्टर कोलिजन m1 मुभ्स विथ द भेलोसिटी v1 मेकिङ एन एङ्गल θ1 विथ द x एक्सिस. कोलिजन पश्चात m1 चाहिँ यो θ1 एङ्गल विथ रेस्पेक्ट टु x एक्सिस, x एक्सिसमा θ1 एङ्गल बनाएर v1 भेलोसिटीले मुभ गर्छ इन द पोजिटिभ x एक्सिस. एगेन m2 मुभ्स विथ द भेलोसिटी v2 मेकिङ एन एङ्गल θ2 विथ द x एक्सिस. यहाँनिर θ1 भनेको चाहिँ स्क्याटरिङ एङ्गल हो र θ2 भनेको चाहिँ यसलाई हामीले रिक्वेल एङ्गल भन्छौँ. अब फ्रम द कन्जर्भेसन अफ द लिनियर मोमेन्टम, लिनियर मोमेन्टमको कन्जर्भेसनको आधारमा हामीले के लेख्न सक्छौँ भने एलोङ एक्स एक्सिस पनि मोमेन्ट लिनियर मोमेन्टम कन्जर्भ हुन्छ र एलोङ वाइ एक्सिस पनि लिनियर मोमेन्टम कन्जर्भ हुन्छ. र यो फिगरको अनुसार हामीले भेलोसिटीको कम्पोनेन्ट निकाल्ने हो भने एलोङ एक्स एक्सिस के लेख्न सक्छौँ. इनिसियल मोमेन्टम यो भनेको m1 को मोमेन्टम प्लस m2 भनेको 0 माथि, त्यही भएर 0 लेखौँ. इनिसियल मोमेन्टम भयो यति. र एक्स एक्सिसतिर फाइनल मोमेन्टम के लिन सक्छौँ भन्दाखेरि m1 v1 cos θ1 प्लस m2 v2 cos θ2. यसलाई एलोङ एक्स एक्सिस भयो. एगेन वाइ एक्सिसतिर लिने हो भने सुरुमा त वाइ एक्सिसतिर बडिजको मोसन नै थिएन, त्यही भएर लिनियर मोमेन्टम इन वाइ एक्सिस 0 भयो. र वाइ एक्सिसतिरको लिनियर फाइनल मोमेन्टम लिने हो भने m1 v1 sin θ1 माइनस m2 v2 sin θ2 एलोङ वाइ एक्सिस लिउँ. यसलाई यो इक्वेसन 2 मानौँ. फ्रम कन्जर्भेसन अफ द काइनेटिक एनर्जी, काइनेटिक एनर्जीको कन्जर्भेसनको आधारमा इनिसियल काइनेटिक एनर्जी इज इक्वल्स टु फाइनल काइनेटिक एनर्जी यसरी लेख्न सक्छौँ हामीले. यो इक्वेसन 3 भयो. यहाँनिर हाम्रो के छ भने देयर आर 3 इक्वेसन्स, जम्मा 3वटा इक्वेसन्स छन्. बट 4 अननोन क्वान्टिटिज v1 v2 θ1 एन्ड θ2. 3वटा मात्रै इक्वेसन दिएको छ तर अननोन क्वान्टिटिज चाहिँ 4वटा छ. त्यही भएर यो क्वान्टिटिजहरूको भ्यालु निकाल्नु चाहिँ असम्भव छ. सो वी क्यानट सल्भ दिस इक्वेसन, इट इज इम्पोसिबल. बट दिस प्रब्लम इज इजिली सल्भ इन द सेन्टर अफ मास फ्रेम अफ रिफरेन्स. हामीले ल्याब फ्रेम अफ रिफरेन्समा यो प्रब्लमलाई हामीले सल्भ गर्न सकेनौँ, यो अननोन क्वान्टिटिजहरूको भ्यालु निकाल्न सकेनौँ. तर सेन्टर अफ मास फ्रेम अफ रिफरेन्स लिने हो भने चाहिँ हामीले सजिलैसँगले यो क्वान्टिटिजहरूको भ्यालु निकाल्न सक्छौँ. कसरी? लेट्स सी हियर. Collision in the center of mass frame of reference. In the center of mass
If the center of mass of the system is rigidly fixed at the origin, then the frame of reference is called center of mass frame of reference. In this frame, पोजिसन भ्याक्टर अफ द सेन्टर अफ मास इज इक्वल्स टु 0 किनभने सेन्टर अफ मास चाहिँ ओरिजिनमै हुन्छ यो फ्रेम अफ रिफरेन्समा, त्यही भएर पोजिसन भ्याक्टर अफ द सेन्टर अफ मास चाहिँ 0 भयो। देयरफोर सेन्टर अफ मासको भ्यालुसिटी पनि 0 हुन्छ, त्यही भएर यसलाई टोटल लिनियर मोमेन्टम 0 भएको कारणले यसलाई के पनि भनिन्छ भन्दाखेरि जिरो मोमेन्टम फ्रेम अफ रिफरेन्स भनेर भनिन्छ। र यहाँनिर हामीले ल्याब फ्रेमको भ्यालुसिटी र सेन्टर अफ मास फ्रेमको भ्यालुसिटीलाई हामीले एउटा इक्वेसनसँग रिलेट गर्न सक्छौँ। यहाँ हेरौँ है त कसरी। कुनै पनि पार्टिकलको भ्यालुसिटी छ, त्यो भ्यालुसिटी चाहिँ ल्याब फ्रेमको आधारमा र सेन्टर अफ मास फ्रेमको आधारमा डिफ्रेन्ट हुन्छ। हामीले अघि नै पढिसक्यौँ कि स्टेट अफ द बडी इज टोटल्ली डिपेन्डेन्ट टु द रिफरेन्स फ्रेम। एउटा रिफरेन्स फ्रेममा रेस्टमा छ भने अर्को फ्रेममा मोसनमा पनि हुनसक्छ, जे पनि हुनसक्छ। भ्यालुसिटी एसिलेरेसन टोटल्ली डिपेन्डेन्ट टु द रिफरेन्स फ्रेम, त्यही भएर ल्याब फ्रेममा जति हुन्छ सेन्टर अफ मास फ्रेममा पनि त्यति नै भ्यालुसिटी हुन्छ भन्ने होइन। अब यसलाई बुझौँ हामी। भ्यालुसिटी अफ द पार्टिकल विथ रेस्पेक्ट टु सेन्टर अफ मास। अब यो सेन्टर अफ मास फ्रेमको रेफरेन्समा भ्यालुसिटी अफ द पार्टिकल लेखो इज इक्वल्स टु भ्यालुसिटी अफ पार्टिकल विथ रेस्पेक्ट टु ल्याब माइनस भ्यालुसिटी अफ द सेन्टर अफ मास विथ रेस्पेक्ट टु ल्याब। भ्यालुसिटी अफ सेन्टर अफ मास विथ रेस्पेक्ट टु सेन्टर अफ मास फ्रेम रिफरेन्स फ्रेम त 0 हुन्छ, यहाँ थाहा छ हामीलाई। तर यो चाहिँ ल्याब फ्रेमको रिफरेन्समा सेन्टर अफ मासको भ्यालुसिटी चाहिँ ल्याब फ्रेमको रिफरेन्समा, सेन्टर अफ मासको भ्यालुसिटी सेन्टर अफ मास रिफरेन्स फ्रेममा चाहिँ 0 हुन्छ, तर ल्याब फ्रेममा चाहिँ केही न केही चाहिँ हुन्छ। अब हेरौँ। इफ u1 dash u2 dash v1 dash and v2 dash are the velocities of the particles in center of mass frame of reference। हामीले ल्याब फ्रेममा चाहिँ u1 u2 v1 v2 मात्र लियौँ, तर सेन्टर अफ मास फ्रेममा चाहिँ हामीले ड्यास पनि लिएको छौँ। यसरी हामीले कन्फ्युज नहौँ। अब हेरौँ। u1 dash यो भनेको u1 dash भेलोसिटी अफ पार्टिकल विथ रेस्पेक्ट टु सेन्टर अफ मास फ्रेम भनेको भेलोसिटी अफ द पार्टिकल विथ रेस्पेक्ट टु ल्याब फ्रेम माइनस भेलोसिटी अफ द सेन्टर अफ मास। त्यसै गरी u2 ड्यास भनेको यति निकाल्न सक्छौँ, v1 ड्यास भनेको यति हुन्छ, v2 ड्यास भनेको v2 भ्याक्टर माइनस भेलोसिटी अफ द सेन्टर अफ मास। यो हामीले सजिलै बुझ्न सक्छौँ। अब इफ सेन्टर अफ मास अफ रिफरेन्स फ्रेम इफ सेन्टर अफ मास फ्रेम अफ रिफरेन्स center of mass frame reference total momentum before collision and total momentum after collision should be separately 0। अब यहाँ हेरौँ। यो भनेको त 0 मोमेन्टम रिफरेन्स फ्रेम हो। 0 मोमेन्टम रिफरेन्स फ्रेम भएको कारणले हामीले इनिसियल मोमेन्टमलाई पनि 0 लिन सक्छौँ र फाइनल मोमेन्टम अफ द सिस्टमलाई पनि 0 लिन सक्छौँ। त्यही भएर इनिसियल मोमेन्टम भनेको m1 u1 ड्यास प्लस m2 u2 ड्यास इज इक्वल्स टु 0 लियौँ र यहाँनिर हामीले u2 ड्यासलाई मात्र एकतिर राख्ने, अरू सबै अर्कोतिर गर्ने भने u2 ड्यास इज इक्वल्स टु माइनस m1 u1 ड्यास डिभाइडेड बाई m2, यो इक्वेसन 1 लियौँ। अर्को m1 v1 ड्यास प्लस m2 v2 ड्यास इज इक्वल्स टु 0, यो फाइनल मोमेन्टम पनि 0 इज इक्वल्स टु यसलाई v2 ड्यास मात्र एकतिर राख्यो भने यहाँनिर के आउँछ माइनस m1 v1 ड्यास डिभाइडेड बाई m2 आउँछ, यो क्वेसन 2 मानौँ। अब हाम्रो कन्जर्भेसन अफ द एनर्जीको रेस्पेक्टमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि हाफ m1 u1 ड्यासको होल स्क्वायर, यो भनेको कन्जर्भेसन एकोर्डिङ टु द कन्जर्भेसन अफ द एनर्जी। हाफ क्यान्सल गऱ्यो भने यहाँनिर m1 u1 ड्यासको होल स्क्वायर प्लस m2 u2 ड्यासको होल स्क्वायर प्लस इज इक्वल्स टु m1 v1 ड्यासको होल स्क्वायर प्लस m2 v2 ड्यासको होल स्क्वायर। यहाँनिर मैले u2 ड्यास र v2 ड्यासमा u2 ड्यास र v2 ड्यासको भ्यालुजहरू राख्यो भने यति आउँछ, माइनस क्यान्सल हुन्छ किनभने स्क्वायर छ दुवैवटा टर्म्समा। यहाँनिर हामीले m1 u1 ड्यास कमन निकाल्यौँ भने यहाँभित्र के आउँछ 1 प्लस m1 डिभाइडेड बाई m2। एगेन यहाँ पनि m1 v1 ड्यासको स्क्वायर कमन निकाल्यो भने 1 प्लस m1 डिभाइडेड बाई m2। यसरी हामीले के आयो, देयरफोर u1 ड्यासको होल स्क्वायर इज इक्वल्स टु v1 ड्यासको होल स्क्वायर। अरे यहाँ त के निक्ल्यो हाम्रो u1 ड्यास इज इक्वल्स टु v1 ड्यास। भन्नुको अर्थ बडीको इनिसियल स्पिड र फाइनल स्पिड चाहिँ चेन्ज हुँदैन, इनिसियल स्पिड र फाइनल स्पिड सेम छ, बराबर छ, चेन्जै भएन। अब हेरौँ। देयरफोर u1 ड्यास इज इक्वल्स टु v1 ड्यास, त्यसै गरी u2 ड्यास इज इक्वल्स टु v2 ड्यास। बडी बीको पनि इनिसियल भेलोसिटी र इनिसियल स्पिड र फाइनल स्पिड चाहिँ के छ, सेम छ।
which implies that the speed of the particles remains same before and after collision in center of mass frame of reference. यसबाट के बुझ्न सक्छौँ भने हामीले इनिसियल स्पिड र फाइनल भेलोसिटिज बडिजको चाहिँ सेम नै हुन्छ बिफोर कोलिजन एन्ड आफ्टर कोलिजन। अब अर्को हाम्रो भेरी इम्पोर्टेन्ट टपिकमा जाउँ, स्क्याटरिङ एङ्गल इन ल्याब फ्रेम अफ रिफरेन्स। और यसलाई हामीले रिलेसन बिट्विन स्क्याटरिङ एङ्गल इन ल्याब फ्रेम अफ रिफरेन्स एन्ड सेन्टर अफ मास फ्रेम अफ रिफरेन्स पनि भन्न सक्छौँ हामीले। अब यसलाई हेरौँ, लेट θ1 एन्ड θ बी द स्क्याटरिङ एङ्गल इन ल्याब फ्रेम एन्ड सेन्टर अफ मास फ्रेम रेस्पेक्टिभली। θ1 भनेको स्क्याटरिङ एङ्गल विथ रेस्पेक्ट टु ल्याब फ्रेम र θ भनेको सेन्टर अफ मास फ्रेम अफ रिफरेन्सको आधारमा स्क्याटरिङ एङ्गल। अब यो ल्याब फ्रेम हो, यो भनेको सिएम फ्रेम, सेन्टर अफ मास फ्रेम रिफरेन्स, सेन्टर अफ मास रिफरेन्स फ्रेम। अब हेरौँ, यहाँनिर स्क्याटरिङ एङ्गल सुरुमा ल्याब फ्रेममा भी भेलोसिटीमा जान्छ एङ्गल θ1 बनाइवरी, र यसको फाइनल भेलोसिटिजको कम्पोनेन्ट वाइ कम्पोनेन्ट v1 sin θ1 र एक्स कम्पोनेन्ट भनेको v1 cos θ1 हो। फ्रम द फिगर, यो फिगरको आधारमा tan θ1 भनेको यो θ1 भनेको स्क्याटरिङ एङ्गल विथ रेस्पेक्ट टु द ल्याब फ्रेम इज इक्वल्स टु v1 sin θ1 डिभाइडेड बाई v1 cos θ1। अब हेरौँ, द वाइ कम्पोनेन्ट अफ द भेलोसिटी डज नट चेन्ज। वाइ कम्पोनेन्टको भेलोसिटी चाहिँ चेन्ज हुँदैन, किनभने सेन्टर अफ मासको भेलोसिटी चाहिँ के अरे कोलिजन, यो ल्याब फ्रेममा पनि एक्स एक्सिसमा कोलिजन भएको थियो। एक्स एक्सिसमा कोलिजन भएको हामीले बुझेको थियौँ। एक्स एक्सिसमा कोलिजन भयो भने सेन्टर अफ मासको भेलोसिटी वाइ एक्सिसमा त हुँदैन। एक्स एक्सिसमा मात्रै कोलिजन भएको भन्दाखेरि सेन्टर अफ मासको भेलोसिटी विथ रेस्पेक्ट टु ल्याब फ्रेम चाहिँ एक्स एक्सिसमा मात्रै चेन्ज हुने हो, वाइ एक्सिसमा त चेन्ज हुने होइन। र हामीले अघि पढिसकेका छौँ, भेलोसिटी अफ द पार्टिकल विथ रेस्पेक्ट टु ल्याब भनेको भेलोसिटी अफ पार्टिकल विथ रेस्पेक्ट टु सेन्टर अफ मास प्लस भेलोसिटी अफ सेन्टर मास विथ रेस्पेक्ट टु ल्याब। तर वाइ एक्सिसतिर त भेलोसिटी अफ सेन्टर अफ मास विथ रेस्पेक्ट टु ल्याब इज 0। त्यही भएर त्यसमा वाइ कम्पोनेन्टमा चाहिँ भेलोसिटीमा केही नि चेन्ज आउँदैन। ल्याब फ्रेम पार्टिकलको ल्याब फ्रेमको भेलोसिटी र सेन्टर अफ मास फ्रेमको भेलोसिटी बराबर हुन्छ वाइ एक्सिसतिर। त्यही भएर यहाँनिर v1 sin θ, यो भनेको sin θ1, यो भनेको ल्याब फ्रेमको भेलोसिटी वाइ एक्सिसतिर, यो v1 डैश sin θ भनेको चाहिँ सेन्टर अफ मास फ्रेमको रेस्पेक्टमा वाइ एक्सिसतिरको भेलोसिटी हो। भनेपछि v1 sin θ1 लाई हामीले v1 डैश sin θ वाइ एक्सिसतिर चेन्ज हुँदैन। अब एक्स एक्सिसतिरको भेलोसिटीहरुमा हेर्नु, एक्स कम्पोनेन्टको भेलोसिटी हामीलाई थाहा छ, यहाँनिर भेलोसिटी अफ पार्टिकल विथ रेस्पेक्ट टु ल्याब भनेको भेलोसिटी अफ पार्टिकल विथ रेस्पेक्ट टु सेन्टर अफ मास प्लस भेलोसिटी अफ सेन्टर मास विथ रेस्पेक्ट टु ल्याब हो। त्यही भएर एक्स कम्पोनेन्टको भेलोसिटी चेन्जेस एज v1 cos θ1, यो भनेको ल्याब फ्रेमको भेलोसिटी अफ पार्टिकल विथ रेस्पेक्ट टु ल्याब फ्रेम इज इक्वल्स टु भेलोसिटी अफ पार्टिकल विथ रेस्पेक्ट टु सेन्टर अफ मास फ्रेम प्लस भेलोसिटी अफ सेन्टर अफ मास विथ रेस्पेक्ट टु ल्याब फ्रेम। यो हामीले यति निकाल्न सक्छौँ। पुटिङ टु, यसलाई हामीले 3 मानौँ, यसलाई हामीले 2 मानौँ। यो 3 र 2 चाहिँ हामीले इक्वेसन 1 मा राख्यौँ भने के पाउँछौँ, tan θ1 इज इक्वल्स टु v1 डैश sin θ divided by v1 dash cos θ plus v center of mass. As we know, the velocity of the center of mass in the lab frame as center of mass को velocity भनेको चाहिँ m1 plus velocity of u1, velocity of m1 plus m2 into velocity of u2 divided by m1 plus m2। यो हामीले पढिसकेका छौँ, velocity of center mass भनेको यस्तो हुन्छ भनेर। बट u2 इज इक्वल्स टु 0, किनभने m2 इनिसियली एट रेस्टमा थियो ल्याब फ्रेममा पनि र ओरिजिनमा थियो। Therefore velocity of the center of mass भनेको m1 u1 divided by m1 plus m2 आयो। त्यही भएर velocity of the center of mass is equals to m1 र u1 भनेको के हो, u1 भनेको u1 dash plus b center of mass, किनभने velocity in the center in velocity of particle with respect to lab frame भनेको velocity of particle with respect to center of mass plus velocity of center mass with respect to lab frame हो, divided by m1 plus m2 भयो। और यहाँनिर यो m1 plus m2 यता मल्टिप्लाई गऱ्यौँ इज इक्वल्स टु, यसलाई सेपरेट गऱ्यौँ m1 u1 डैश प्लस m1 b सेन्टर अफ मास। यहाँनिर हामीले के पाउँछौँ भन्दाखेरि कमन निकाल्दा ओर्दा
कमनहरू निकाल्दाखेरि m1 डिभाइडेड बाई m2 चाहिँ के पाउँछ b सेन्टर अफ मास डिभाइडेड बाई ui ड्यास हो इनिसियल भेलोसिटी अफ पार्टिकल 1 विथ रेस्पेक्ट टु सेन्टर अफ मास फ्रेम अफ रिफरेन्स हो यो भनेको m1 डिभाइडेड बाई m2 इज इक्वल्स टु b सेन्टर अफ मास डिभाइडेड बाई b ड्यास यो मैले u1 ड्यासलाई v1 ड्यास किन लेखेको भन्दाखेरि अघि नै हामीले पढिसकेको छौँ सेन्टर अफ मास फ्रेम अफ रिफरेन्समा बिफोर एन्ड आफ्टर कोलाइजन भेलोसिटी इज सेम स्पिड इज सेम भनेर पढेको छौँ त्यही भएर हामीले m1 डिभाइडेड बाई m2 लाई b सेन्टर अफ मास डिभाइडेड बाई b1 यसलाई यत्तिकै छोडिदिउँ यो m1 बाई m2 भनेको b सेन्टर अफ मास डिभाइडेड बाई b1 ड्यास आयो अघिको टेन थीटाको इक्वेसनलाई हामीले v1 ड्यास तलमाथि डिभाइड गऱ्यौँ भने यति आउँछ bcm डिभाइडेड बाई b1 ड्यास आयो यहाँनिर यसलाई यो ठाउँमा हामीले m1 डिभाइडेड बाई m2 लेख्यौँ भने यो आयो यसरी हामीले रिलेसन बिट्विन स्क्याटरिङ एङ्गल विथ रेस्पेक्ट टु यो थीटा 1 हो यो थीटा होइन रिलेसन यो भनेको स्क्याटरिङ एङ्गल विथ रेस्पेक्ट टु ल्याब फ्रेम हो थीटा भनेको स्क्याटरिङ एङ्गल विथ रेस्पेक्ट टु सेन्टर अफ मास फ्रेम हो यसरी हामीले यो रिलेसन पाउँछ स्क्याटरिङ एङ्गल बिट्विन ल्याब फ्रेम एन्ड सेन्टर अफ मास फ्रेमको आधारमा अब हामी अर्को टपिकमा जाउँ अर्को टपिक रहेको छ हाम्रो एङ्गुलर मोमेन्टम एन्ड टर्क एङ्गुलर मोमेन्टम भनेको के हो र टर्क भनेको के हो लेट्स सी हियर सपोज अ पार्टिकल अफ मास m इज मुभिङ विथ द भेलोसिटी v भ्याक्टर इट्स लिनियर मोमेन्टम इज गिभन बाई m v भ्याक्टर यो हामीलाई थाहा छ कुनै पनि एउटा पार्टिकल छ र यो पार्टिकल चाहिँ v भेलोसिटीले गइरहेछ र त्यो पार्टिकलको मास m छ भने यसको लिनियर मोमेन्टम के दिन्छौँ हामी m v भ्याक्टर दिन्छौँ नेक्स्ट सपोज एनी पोइन्ट q एउटा कुनै पोइन्ट मानौँ q मानौँ र मास यहाँ m छ र यो q देखि पोजिसन भ्याक्टर अफ m फ्रम पोइन्ट q brq यो q देखि m पोइन्टको पोजिसन भ्याक्टरलाई चाहिँ rq मानौँ rq भ्याक्टर यो पोजिसन भ्याक्टर हो देन द एङ्गुलर मोमेन्टम रिलेटिभ टु द पोइन्ट q यो एङ्गुलर मोमेन्टम रिलेटिभ टु पोइन्ट q क्यान बी गिभन एज एङ्गुलर मोमेन्टम चाहिँ पोइन्टको रेस्पेक्टमा हामीले निकाल्छौँ यो एङ्गुलर मोमेन्टम चाहिँ कुन पोइन्टको आधारमा हो त्यो पोइन्टको आधारमा हामी एङ्गुलर मोमेन्टम निकाल्छौँ यो एउटा एब्सोल्युट हुँदैन यो भनेको एउटा पोइन्टको आधारमा मात्र निकाल्न सक्छ एउटा पोइन्टमा एङ्गुलर मोमेन्टम बेग्लै हुनसक्छ अर्को पोइन्टमा एङ्गुलर मोमेन्टम बेग्लै हुनसक्छ र यो क्यू पोइन्टको रेस्पेक्टमा चाहिँ हामीले एङ्गुलर मोमेन्टम निकाल्दैछौँ क्यू पोइन्टको रेस्पेक्टमा एङ्गुलर मोमेन्टम क्यान बी गिभन एज यसलाई एङ्गुलर मोमेन्टमलाई एलले डिनोट गरे एङ्गुलर मोमेन्टम विथ रेस्पेक्ट टु क्यू पोइन्ट क्यान बी गिभन एज आर क्यू भ्याक्टर क्रस पी भ्याक्टर यो पोजिसन भ्याक्टर क्रस मोमेन्टम अफ द लिनियर मोमेन्टम अफ द बडीलाई चाहिँ हामीले केले डिनोट के भन्छौँ भन्दाखेरि एङ्गुलर मोमेन्टम भन्छौँ एङ्गुलर मोमेन्टमको डेफिनेसन भनेको यो हो विथ रेस्पेक्ट टु पोइन्ट क्यू आर भ्याक्टर क्रस पी भ्याक्टर अब पी भनेको त एम टाइम्स भी भ्याक्टर हो त्यही भएर एम र एम बाहिर निकाल्यो आरक्यू भ्याक्टर क्रस भी भ्याक्टर लेखेको हो हामीले यहाँनिर यो क्रस प्रोडक्टको आधारमा हामीले एङ्गुलर मोमेन्टमको हामीले डिरेक्सन पनि निकाल्न सक्छौँ अब यहाँ हेरौँ यो म्याग्निट्युड एङ्गुलर मोमेन्टमको म्याग्निट्युड निकाल्ने हो भने एङ्गुलर मोमेन्टमको म्याग्निट्युड इज इक्वल्स टु एम आरक्यू भी साइन थीटा अब यहाँ हेरौँ आरक्यू साइन थीटा भनेको यहाँ एउटा पर्पेन्डिकुलर ड्र गऱ्यौँ यो भेलोसिटीको अथवा मोमेन्टमको लाइनलाई हामीले स्ट्रेच ब्याक गऱ्यौँ भने र यहाँनिर यो क्यू पोइन्टदेखि यो भेलोसिटी लाइनलाई हामीले एउटा स्ट्रेट लाइन ड्र गऱ्यौँ भने यो पर्पेन्डिकुलर ड्र गऱ्यौँ भने र पर्पेन्डिकुलर ड्र गर्दा यो आरक्यू हो यो थीटा यो पनि थीटा हो यहाँ आरक्यू साइन थीटा भनेपछि यो आर पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ निस्किन्छ यसलाई आर पर्पेन्डिकुलर लेखेको छ मैले त्यही भएर आर क्यू साइन थीटालाई चाहिँ मैले आर पर्पेन्डिकुलर लेख्न सक्छु त्यही भएर म्याग्निट्युड अफ द लिनियर मोमेन्टम भनेपछि एम आर पर्पेन्डिकुलर इन्टु भी हुन्छ एमआरबी हुन्छ एङ्गुलर मोमेन्टम डिपेन्ड्स अन द चुजन पोइन्ट यो चाहिँ टोटल्ली डिपेन्ड्स अन द चुजन पोइन्ट हुन्छ है एङ्गुलर मोमेन्टम अब हेरौँ यो डिफ्रेन्सिएटिङ इक्वेसन 2 विथ रेस्पेक्ट टु टाइम यो इक्वेसन 2 छ नि आर भ्याक्टर क्रस पी भ्याक्टर यसलाई टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गऱ्यो भने के हुन्छ यो भनेको रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम विथ रेस्पेक्ट टु टाइम इज इक्वल्स टु डी बाई डिटी आरक्यू भ्याक्टर क्रस पी भ्याक्टर यो क्रस भ्याक्टरको रुलको अनुसार हामीले यसलाई डिफ्रेन्सिएट गऱ्यौँ भने
डी आरक्यू भ्याक्टर डिभाइड बाई डिटी क्रस पी भ्याक्टर प्लस आरक्यू भ्याक्टर क्रस डिपी भ्याक्टर डिभाइड बाई डिटी रुल अनुसार यसरी हामीले डिफ्रेन्सिएट गर्छौँ। अब हेरौँ, यो आरक्यू रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम हो यो। अब यहाँ हेरौँ, डी आरक्यू भ्याक्टर डिभाइड बाई टी भ्याक्टर, यो डी आरक्यू भ्याक्टर डिभाइड बाई डिटी भनेको भेलोसिटी अफ द बडी हो। यो भेलोसिटी र पी यो मोमेन्टमको त प्यारलल छन्, मोमेन्टम र भेलोसिटीको डिरेक्सन सेम छ र यदि डिरेक्सन सेम भयो भने क्रस प्रोडक्ट पनि 0 हुनु पर्यो। त्यही भएर डी आरक्यू डिभाइडेड बाई डिटीलाई हामीले के लेट गर्न सक्छौँ भन्दाखेरि यसलाई हामीले 0 लेट गर्न सक्छौँ। र अर्को भनेको आरक्यू भ्याक्टर क्रस डिपी भ्याक्टर बाई डिटी छ यहाँनिर। यो डिपी भ्याक्टर रेट अफ चेन्ज अफ मोमेन्टम विथ रेस्पेक्ट टु टाइम भनेको त फोर्स भ्याक्टर हो, फोर्स अन द पार्टिकल। त्यही भएर यहाँ आरक्यू भ्याक्टर क्रस एफ भ्याक्टर आयो। रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम विथ रेस्पेक्ट टु टाइम भनेको आरक्यू भ्याक्टर क्रस एफ भ्याक्टर। र यो आरक्यू भ्याक्टर क्रस एफ भ्याक्टरलाई नै हामीले के भन्छौँ भन्दाखेरि टर्क भन्छौँ। हियर द टर्म आरक्यू भ्याक्टर क्रस एफ भ्याक्टर इज कल्ड टर्क। र त्यही भएर टर्क विथ रेस्पेक्ट टु पोइन्ट क्यू, टर्क पनि पोइन्टमा आधारित हुन्छ, डिपेन्ड्स अन द चुजन पोइन्ट। र टर्क विथ रेस्पेक्ट टु पोइन्ट क्यू इज इक्वल्स टु आरक्यू भ्याक्टर क्रस एफ भ्याक्टर। हामीले यहाँ के पनि बुझ्यौँ भने दस रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम विथ रेस्पेक्ट टु टाइम इज टोटल्ली डिपेन्डेन्ट टु टर्क। यदि टर्क 0 छ भने रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम पनि 0, द्याट मिन्स एङ्गुलर मोमेन्टम इज कन्जर्भ। यदि टर्क छ भने, बडीमा टर्क छ भने अनि मात्रै एङ्गुलर मोमेन्टम पनि चेन्ज हुन्छ। यदि टर्क 0 छ भने एङ्गुलर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ। यसबाट हामीले के बुझ्न सक्छौँ, यसलाई नै हामीले के भन्छौँ भने कन्जर्भेसन अफ द एङ्गुलर मोमेन्टम भन्छौँ। हियर द इक्वेसन 4 इज सजेस्टिङ अस द्याट इफ द टर्क इज नन जिरो द एङ्गुलर मोमेन्टम इज चेन्जिङ बट इफ टर्क इज 0 द एङ्गुलर मोमेन्टम इज कन्जर्भ। फर अ रिजिड बडी, अब अर्को टपिकमा जाउँ। फर अ रिजिड बडी रोटेटिङ अबाउट अ फिक्स्ड एक्सिस विथ अ एङ्गुलर स्पिड ओमेगा, यदि कुनै पनि एउटा रिजिड बडी छ त्यो चाहिँ ओमेगा एङ्गुलर स्पिडबाट मुभ भइरहेको छ भने त्यसको एङ्गुलर मोमेन्टम चाहिँ कसरी दिन सक्छौँ भने एङ्गुलर मोमेन्टम इज इक्वल्स टु आई ओमेगा हुन्छ, जहाँ चाहिँ आई भनेको मोमेन्ट अफ इनर्सिया अफ द बडी हुन्छ। अब हाम्रो लास्ट टपिकमा जाउँ, मोसन अन्डर सेन्ट्रल फोर्स एन्ड एरियल भेलोसिटी। पहिलो सुरुमा सेन्ट्रल फोर्स भनेको चाहिँ के हो बुझौँ। अ फोर्स एक्टिङ अपन अ पार्टिकल इज कल्ड सेन्ट्रल फोर्स if it is always directed towards or away from a single point and its magnitude depends on the distance of the particle from that point. यसको इक्जाम्पल हो ग्राभिटेसनल फोर्स। सपोज ग्राभिटेसनल फोर्स यसले के भन्दैछ भने ग्राभिटेसनल फोर्स पनि एउटा फिक्स्ड पोइन्टतिर लाग्छ नि, त्यो भनेको सेन्टर अफ अर्थ। ग्राभिटी कतातिर लाग्छ, सेन्टर अफ अर्थ, एउटा फिक्स्ड पोइन्टतिर लागिरहेछ र केसँग पनि डिपेन्डेन्ट छ भन्दाखेरि डिस्टेन्ससँग डिपेन्डेन्ट छ। ग्राभिटेसनल फोर्स चाहिँ डिस्टेन्ससँग डिपेन्डेन्ट छ। यसले त्यही भन्दैछ, कुनै पनि फोर्स एउटा फिक्स्ड पोइन्टतिर अथवा पोइन्टको टुवार्ड्स अर पोइन्टभन्दा अवेतिर लागिरहेछ र डिस्टेन्ससँग डिपेन्डेन्ट हुन्छ भने त्यस्तो फोर्सलाई हामीले के भन्छौँ भन्दाखेरि सेन्ट्रल फोर्स भन्छौँ। र यसको इक्जाम्पलमा आउँछ ग्राभिटेसनल फोर्स, इलास्टिक फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्स एट्सेट्रा। र सबै सेन्ट्रल फोर्सहरू चाहिँ कन्जर्भेटिभ फोर्स हुन्छ। सबै फोर्सहरू चाहिँ के हुन्छ, कन्जर्भेटिभ फोर्स हुन्छ। यसरी हामीले सेन्ट्रल फोर्स बुझ्यौँ। अब एरियल भेलोसिटी भनेको के हो त्यो बुझौँ। द एरिया स्वेप्ड आउट बाई द पार्टिकल इन अ सर्टेन टाइम इज कन्स्टेन्ट, दिस इज कल्ड एरियल भेलोसिटी। द एरिया स्वेप्ड आउट बाई द पार्टिकल, कुनै टाइम इन्टरभलमा एरिया स्वेप्ड आउट गर्छ भने पार्टिकलले, त्यो रेट अफ चेन्ज अफ एरिया विथ रेस्पेक्ट टु टाइम, कति एरिया कभर गर्यो विथ रेस्पेक्ट टु टाइम, त्यो भनेको एरियल भेलोसिटी हुन्छ। र एरियल भेलोसिटी एरिया कभर गर्ने चाहिँ कन्स्ट्यान्ट हुन्छ। द एरियल भेलोसिटी अफ द टेस्ट पार्टिकल अन्डर द इन्फ्लुएन्स अफ सेन्ट्रल फोर्स इज अलवेज कन्स्ट्यान्ट, द्याट मिन्स रेट अफ चेन्ज अफ एरिया विथ रेस्पेक्ट टु टाइम यसलाई भनिन्छ एरियल भेलोसिटी। एरियल भेलोसिटी चाहिँ के हुन्छ भन्दाखेरि कन्स्ट्यान्ट हुन्छ इन केस अफ सेन्ट्रल फोर्स। यसरी हामीले च्याप्टर 1 पनि सक्यौँ।
I'll soon be back with the chapter number 2 र प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई. थ्याङ्क यू.